Hello and welcome to Pop Talk. So Azuku guest is a very interesting and dynamic guest. He's also a very young entrepreneur. So उहाँको सरस्वती एउटा सानो इन्ट्रोड्युस दिनु पर्दाखेरि he is the only person in Nepal who has successfully cloned Berkshire Hathaway. Rings a bell? If not, then he's also a chairman and managing director of iCapital. Ajay, welcome to podcast. Oh, thank you so much. That was Welcome quite an back. intro. You know, I got this. Somewhere you say I want to be a person who cloned Berkshire Hathaway, but Yeah, got inspiration from Berkshire Hathaway भनौँ न cloning the दाइको लिङ्कडिनमा पनि त्यही लेखेको छ कि oh, दाइको लिङ्कडिनमा पनि के अरे फलोइङ बर्कशर ह्याथवे ड्रिम इन नेपाल भनेर त्यस्तो no, तर एउटा कहीँ पढेको थिएँ हेरेको थिएँ मैले होइन where he says I want to be known as the person who successfully cloned Berkshire Hathaway अरे क्या. Yeah, I wish I'm working towards that. It's been 17 years होइन so चलिरहेछ अझै पनि सो बर्कशर ह्याथवे जतिको के अरे लेभलमा पुग्न सकिन्छ दाइ नेपालमा होइन त्यो क्वान्टिटी त्यो अमाउन्ट एन्ड इन्भेस्टमेन्ट साइजको हिसाबबाट भनेको होइन कि द इन्सपिरेसन एन्ड द वे हि रन्स इट अनि त्यो स्ट्रक्चरको हिसाबबाट मात्रै भनेको So it's हाउ डज दे रन दाइ आइएम इन्ट्रिग्ड बाई द आइडिया वाट इज द फिलोसफी दाइ त्यसमा चाहिँ उसको फिलोसफी त भ्यालु इन्भेस्टिङ नै हो होइन सो भ्यालु इन्भेस्टिङ इज अनदर वर्ल्ड अफ इन्भेस्टिङ भन्छु म त्यो भयो इट्स भेरी लङ टर्म अनि ओनिङ अ बन्च अफ बिजनेसेस फुल्ली ओन सब्सिडियरिजहरू इट्स अ बिग कङ्ग्लोमरेट एक्चुली सो त्यो नै हो बेसिक चाहिँ अब फिलोसफी द वे हि रन्स इट वे हाउ हि थिङ्क्स होइन हाउ हि लिभ्स हिज लाइफ इट्स अ कम्बिनेसन अफ एभ्रिथिङ एक्चुली सो कम्पनी मात्रै छैन कि सो थिङ्किङ प्याटर्न लाइफस्टाइलदेखि लिएर सिम्प्लिसिटीदेखि लिएर अनि द पर्सपेक्टिभ अन थिङ्स इज वारेन र चार्ली मङ्गर दुवैजना इट्स भेरी इन्ट्रेस्टिङ सो त्यही कुराहरू नै अब अलिअलि सानो स्केलमा भए पनि हुन्छ नि what would be like few points if you have to give us in a way कि like these are the things that I really like how they think and how they process भनेर क्या होइन उनीहरूको प्रोसेसिङ एकदमै सिम्पल छ बेसिकली होइन सो आफूले अन्डरस्ट्यान्ड गरेको कुरा मात्रै इन्भेस्ट गर्ने कुराहरू भयो अनि बेसिक आफ्नो फर्मुलाजहरू छ जसबाट उनीहरूले कम्पनीको इन्ट्रेन्सिक भ्यालु क्यालकुलेट गर्छ त्यो भ्यालुभन्दा मुनि चाहिँ अब होइन कुनै चिजहरू अभाइलेबल भइरहेछ कुनै पनि एसेट्स भइरहेछ भने किन्ने पार्टहरू भयो अनि लङ टर्म भयो होइन सो नो डिभिडेन्स रिइन्भेस्टिङ अफ प्रफिट्स इनसाइड द कम्पनी अनि बिल्डिङ बुक भ्यालु बेसिक त्यो नै बढाउँदै लाने भन्ने हो त्यो चाहिँ अब अटोमेटिकली स्टक मार्केटमा प्राइसमा रिफ्लेक्ट भइ नै हाल्छ भन्ने पार्टहरू हो त्यो भयो अनि मेजरली चाहिँ एकदम राम्रो लाग्ने चाहिँ मलाई त्यो स्टक मार्केटमा स्टक प्राइस हेरेर बस्दैन कि इट्स अल अबाउट बिजनेस के सो बिजनेस सो सेयर किन नेपालमा प्रायः जस्तोले प्राइसको कुरा गरेर हुन्छ यो यति प्राइसमा किन्यो उति प्राइसमा किनिन्छ प्राइस होइन इट्स अ फ्रेक्सनल ओनरसिप इन द बिजनेस भनेर भन्छ कि सो भ्यालु इन्भेस्टिङमा चाहिँ वी एनालाइज बिजनेसेस बिजनेस मोडल्स प्रडक्ट्स सर्भिसेस कसले रन गर्छ म्यानेजमेन्ट कस्तो छ एक्ज्याक्टली त्यही फिल्डमा गएर कसरी चल्छ के पार्टहरू भन्ने सो स्टक प्राइस र मार्केट्स हेर्ने भनेको त्यो एकदम धेरै हेर्दैन हामीले सो इट्स मोर अबाउट लाइक फोकस अन बिजनेस के सो इट्स अल अबाउट इन्टेलेक्चुअल ग्रोथ एप्लिकेसन अफ डिफ्रेन्ट बिजनेस मोडल्स होइन सो त्यो एस्पेक्टबाट चाहिँ उनीहरूको वे अफ अपरेसन्स चाहिँ एकदमै डिफ्रेन्ट छ सो हेज फन्ड भन्छ प्राइभेट इक्विटी फन्ड भन्छ नेपालमा यस्तो आइरहेको छ नि त्योभन्दा एकदमै डिफ्रेन्ट वे अफ अपरेटिङ हो इट्स भेरी बेसिकली सर्ट टर्म भन्दा एउटा लङ टर्म इन्भेस्टिङको रूपमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ दाइले गर्नुभयो इन्टेलेक्ट बेस्ड इन्भेस्टिङ भनेर भनौँ न उनीहरूको चाहिँ सो अनि फर लङ टर्म डेफिनेटली लङ टर्म त भइ नै हाल्यो सो वाट यु हेभ टु से अबाउट अब अहिलेको रिसेन्ट त्यो के दाइ जुन हिसाबले अब मान्छेहरू डे टु डे ट्रेडिङमा लागिरहेछन् होइन द्याट्स अ डिफ्रेन्ट टाइप अफ इन्भेस्टिङ अन इट्स ओन राइट एन्ड द वे यु इन्भेस्ट इज little different as in you're thinking of a long term you're thinking of भनौँ न आफ्नो जति सेयर होल्डिङ छ त्यो होल्डिङलाई बढाउँदै लाने हिसाबले हजुरले सोच्नुहुन्छ भने अब डे टु डे ट्रेडिङले त्यसै सोच्दैन स्मल सर्ट प्रफिटमै नै उनीहरूले भनौँ न बेचिहाल्छन् ट्रेडिङ अब एज अ यङ्स्टर्स होइन एकदमै अब क्युरियस पनि भयो पहिला सो त्यो बेलामा अब ट्रेडिङको पार्टहरू ट्रेडिङको फर्मुलाहरू यो टेक्निकल एनालिसिस यो चार्ट सबै हेरेर गरेको पनि हो पछि चाहिँ के टाइमपछि के रियलाइज भयो भन्दा चाहिँ अब ट्रेडिङ डजन्ट वर्क भन्ने हो अनि कति कुरा चाहिँ म सबै इन्भेस्टमेन्ट स्टाइल्सहरूलाई रेस्पेक्टै गर्छु सबैजनाको आफ्नो हिसाबबाट गर्ने होइन फ्रिडम छ सो मेरो एस्पेक्ट चाहिँ अलिक डिफ्रेन्ट छ भन्ने मात्र भने हो
सो मैले प्रायः बुक्सहरू पढ्दाखेरि ट्रेडिङको बुक्सहरू अनि ट्रेडर्सहरू हेर्दाखेरि चाहिँ इन द लङ रन चाहिँ ट्रेडर्स मोस्टली लुज मनी कि धेरैजना ट्रेडर्सहरू चाहिँ त्यस्तो भइरहेको हुन्छ ट्रेडरले चाहिँ त्यो प्राइसमा फोकस हुने दिनभरि मार्केट हेर्ने होइन अप्स एन्ड डाउन्स ट्रेड गर्ने यो हुन्छ नि त्यो इन्स्टेन्ट त्यो डोपामाइन त्यो हिट क्या त्यस्तो खालको हुन्छ कि के भइरहेको हुन्छ भनेर सो जुवा खेले जस्तो त्यस्तै खालको कि त्यस्तै खालको भनौँ न त्यो भइसक्यो के टाइम लाग्छ जस्तो लाग्छ उनीहरूलाई पनि त्यो बुझ्नको लागि चाहिँ सो मैले चाहिँ बुझिसकेँ कि ट्रेडिङले त्यस्तो चाँडो हुन्छ कतिजना मान्छेले ट्रेडिङबाटै कमाउने हो भने जस्तै ट्रेडिङ गरेर बिलियनियर एकदमै कम मान्छेहरू मात्र भएको छ कि मलाई थाहा भएको जिम साइमन्स मात्रै हो रेनेसान्स टेक्नोलोजी चलाउँछ उसले होइन सो उयो एउटा हो त्यो पनि एल्गोरिदम बेस उसको मसिन ट्रेडिङदेखि लिएर इट्स गट ब्रिलियन्ट माइन्ड्स इन हिज कम्पनी सो इट टुक 40 years फ्रम हिम टु कम अप विथ मार्केट बिटिङ फर्मुलाजहरू होइन त्यो चाहिँ ऊ चाहिँ वान एक्सेप्सन हो क्रिप्टोग्राफीको अब इनिसियल फाउन्डर पनि हो होइन सो ऊ चाहिँ ऊ एउटा एक्सेप्सन हो त्यसबाहेक मैले धेरै सुनेको छैन अनि मैले प्रायः बुक्सहरू पढ्दाखेरि मार्केट विजर्ड्स भयो अननोन मार्केट विजर्ड्स भयो ट्रेडिङको बुकहरू पढ्दाखेरि धेरैजनाले लास्टमा गएर माइक्रो इकोनोमिक इभेन्ट्सहरूमा बेट गरेर आउँछ कि सो इट्स नट प्योर ट्रेडिङ होइन सो ट्रेडिङमा चाहिँ मलाई लाग्छ लङ टर्ममा चाहिँ खासै त्यसले त्यो लसेस चाहिँ हुन्छ कि त्यही भएर चाहिँ या अनि नेपालको डिएनएमा पनि छ नि त चाँडो कमाउने ओभरनाइट कमाउने चाँडो सक्सेस हुने भनेर त्यही भएर त भ्यालु इन्भेस्टिङ प्र्याक्टिस गर्न एकदम गाह्रो छ नि त नेपालमा या म आफ्टर 17 years आई फिल आम स्टिल भर्खर स्टार्टअप भएको फिल हुन्छ क्या भ्यालु इन्भेस्टिङमा चाहिँ आई लाइक द कन्सेप्ट बिकज अहिले ट्रेडिङ भनेपछि सबैले त्यही हजुरले भन्नुभयो जस्तै ग्याम्बलिङको हिसाबले डेली बेसिसमा हेर्ने के भइरहेछ घटबड किन्ने बेच्ने भइरहेछ द वे यु पुट इट लाइक यु आर इन्भेस्टिङ यु आर अ फ्र्याक्सन ओनर अफ द कम्पनी होइन वेन यु आर अ ओनर अफ द कम्पनी यु थिङ्क अफ डेभलपिङ द कम्पनी एन्ड मेकिङ इट प्रफिटेबल सो यो कुरा चाहिँ आई थिङ्क इट्स ल्याकिङ अहिले डु यु थिङ्क द सेम वे अर हाउ डु यु टेक इट नर्मली बिजनेस एनालिसिस गरेर आउँदैन कि धेरैजनाले सो अहिले त लास्ट फ्यु इयर्समा राम्रै भइरहेछ सो भ्यालु इन्भेस्टर्सहरूको पनि बिस्तारै होइन यङ्स्टर्सहरू त्यहाँतिर पनि ग्रोथ देखिरहेछ जो अलि पढ्न रुचाउँछ अलि केही कुरामा अलिकति डल्भ डिपर होइन त्यो उनीहरू रुचाउँछ उनीहरू चाहिँ आइरहेको देख्छु र यो साइडमा चाहिँ अब त्यो ट्रेडिङ मात्रै गर्दाखेरि अब मलाई अघि भने त प्राइसेसहरू हेर्ने मात्रै कुराहरू बढी भइरहेको हुन्छ भनेर सो मलाई सोध्नुहुन्छ भने मैले कहिले काहीँ 2 weeks 3 weeks स्टक मार्केटै हेर्दिनँ कि अनि कहिले काहीँ कसैको मेसेज आउँछ होइन तपाईँलाई के हुन्छ जस्तो लाग्छ भने मैले एक हप्ता भयो स्टक मार्केटै हेरेको छैन भनेर भन्छु होइन पत्याउँदै त अलिक कतिजनालाई एरोगेन्ट लाग्छ कि अब भन्न नखोज्या हो कि होइन आफ्नो टिप्स दिन नखोज्या हो कि या सजेस्ट गर्न नखोज्या हो कि या आफू मात्रै कमाउन खोजिरहेको हो कि सेल्फिस भएको भन्छु त्यस्तो होइन तर त्यो चाहिँ अनेस्टली म हेर्दिनँ कि सो कहिलेकाहीँ अब कुनै सेल अफ भइरहेछ या बाइन भइरहेछ भने प्राइस पोइन्ट्स हेर्ने डिफ्रेन्ट हो अन्त अरू नर्मल बेलामा 12 to अब 11 to पहिला 12 to 3 हुन्थ्यो अहिले 11 to 3 हुन्छ त्यो कहिलेकाहीँ त मार्केट ओपन छ आज यादै हुँदैन कहिलेकाहीँ विक्स एन्ड विक्स त्यो स्टक मार्केट प्राइस चेक गर्ने भन्ने नै हुँदैन सो हामीले जुन बिजनेस होइन लजिकले चाहिँ इन्भेस्ट गरे त्यो लजिक स्टिल स्ट्यान्ड गर्छ गर्दैन भनेर हामी क्वार्टर बेसिसमा हेर्ने चाहिँ हेरेर हुन्छ या कहिले एनुअल बेसिसमा हेरेर हुन्छ कि एक वर्षपछि बेसिकली फन्डामेन्टल एनालिसिस मात्र हुन्छ हजुरको प्योर फन्डामेन्टल हो त्यो अब के अरे बट देन दाइले भन्नुभएको जस्तै कि जस्तै टिप्सहरू डे टु डे न्युजहरू यसले गर्दाखेरि गरिरहेको मान्छेहरू पनि त छ नि त होइन अनि उनीहरूले गर्दाखेरि नै हुने हो नि त जे मतलब मेजर चेन्जेसहरू सेयर प्राइसेसमा होइन अब सबैले तपाईँले जस्तै नसोच्नु सक्छ भ्याल्यु इन्भेस्टिङमा नसोच्नु सक्छ सब कसैलाई अब सर्ट टर्म गेन भन्नुसक्छ अथवा भनौँ न 20,000 25,000 30,000बाट पनि के सुरु गरेर हुन्छ नि त होइन त्यो 20,000 25,000लाई 30,000 बनाउँछु दिनको 5,000 6,000 कमाउँछु भन्ने टाइपको पनि त हुनसक्छ नि त होइन त्यो आई नो इट्स नट योर फिलोसफी बट देन दिज आर अल्सो द प्लेयर्स इन द मार्केट होइन इज देयर एनिथिङ द्याट यु वान्ट टु टेल देम इन योर फ्रम योर पर्सपेक्टिभ कि हुन्छ नि उनीहरूलाई लङ टर्ममा प्रफिट छैन किन गरिरहेको भन्ने टाइपको हो कि होइन त्यस्तो मैले अघि नै भने म कसैको पनि फिलोसफी चाहिँ ऊ हुँदैन क्रिटिसाइज गर्ने या नगर भन्ने कुरा हुँदैन त्यो भयो भने त अलि सेल्फ फ्रेसनेस पास त हुन्छ होइन सो आफ्नो हो आफ्नो गर्ने भन्ने हो सो उसले कसैले गर्यो भने नगर पनि कहिले पनि भन्दैन मैले सो गर्छ उनीहरू मार्केट पार्टिसिपेन्ट्स हो सो ट्रेडर्सहरू मेक अ बिग भल्युम होइन बाहिर त मसिन्सहरू पनि कति ट्रेड गरेर हुन्छ त्यो फ्ल्यास क्रासहरू भइरहेको हुन्छ अटोमेटिक ट्रेड्सहरू भइरहेको हुन्छ होइन सो उनीहरूलाई अब भन्ने कुराहरू चाहिँ अब हुन्छ नि सो कस्तो हुन्छ भने स्टक यदि कन्ट्री राम्रो गऱ्यो भने चाहिँ स्टक मार्केट चाहिँ माथि नै गइरहेको हुन्छ कि
अरू बिजनेसेसहरू पनि त्यसले फलो गरि नै रहन्छ ट्रेड भनेको बिचमा अप एन्ड डाउन्सहरू के लङ जर्नी माथि नै गइरहेको छ भने किन त्यो बिचमा आफ्नो टाइम वेस्ट गरेर राख्ने भन्ने कुरा हो किन चलिराख्ने त्यो किन त्यो एडिक्सन टाइपमा चाहिँ हेरिराख्ने मैले अब एकचोटि कफी खाइरहेको थिएँ है अनि 10:45 भयो म त जानुपर्छ भनेर गएँ कि उ त सो उसलाई त्यो 4 घन्टा चाहिँ स्क्रिनमा बस्ने बानी रहेछ कि अब आम नट द्याट टाइप अफ पर्सन कि त्यसरी चाहिँ म स्क्रिनमा बस्छु त म अरू चिज पढ्छु कि मलाई त्यो प्राइस पोइन्टहरू ट्रेड गरेर खानु जरुरी पनि छैन अनि त्यसले गर्दाखेरि अनि भ्यालु इन्भेस्टिङले चाहिँ इनएक्टिभिटीमा पनि बिलिभ गर्छ कि सो त्यो भनेको एक्टिभिटी हो कि बाई सेल एक्टिभिटी भ्यालु इन्भेस्टिङ चाहिँ इनएक्टिभिटी हो लेस अफ एक्टिभिटी भन्छ कि कहिलेकाहीँ 6 मन्थसम्म पनि कुनै पनि ट्रेडै या कुनै पनि पोजिसनै लिएको हुँदैन कि न बाई न सेल कि चुप लाएर बसिरहेको हुन्छ भ्यालु इन्भेस्टमेन्टको फिलोसफी फलो गर्नेहरू सो नर्मली मैले स्टडी गर्नलाई चाहिँ रेकमेन्ड गर्छु होला ट्रेडर्सहरूलाई चाहिँ होइन सो कस्तो खालको ट्रेडर्सहरूले चाहिँ कमाएको छ भन्ने कुराहरू अनि कतिजना टेक्निकल एनालिसिस भनेर होइन त्यो जार्गन पनि युज गरिरहेको हुन्छ त्यसभित्रको टुल्सहरू पनि धेरै कुरा गरिरहेको हुन्छ कतिजनालाई अन्डरलाइङ फर्मुला पनि थाहा हुँदैन कि सोध्यो भने सो बलिन्चो ब्यान्ड कसरी बनायो हो भने फर्मुला भन्नै सक्दैन उनीहरूले सो आरएसआई कसरी त्यसको त सबै म्याथमेटिकल फर्मुलाहरू हो नि त सो मैले एउटा क्रिएट गरेँ भने म एजेज असिलेटर भनेर एउटा ब्यान्ड क्रिएट गर्न सक्छु कि सो अजेज यो भनेर इन्डेक्स भनेर आइदिन सक्छु कि सो त्यस्तै मान्छेहरूले बनेर धेरै टुल्सहरू निस्किएको हो कि होइन सो त्यति सजिलै प्रेडिक्ट गरेर पैसा कमाउन सजिलो चाहिँ छस लाग्दैन कि मलाई सो हामी नर्मली कहिलेकाहीँ कोही इन्भेस्टर्सहरू भेट्यो भने उनीहरूले भनिरहेको हुन्छ कि म चाहिँ 70% चाहिँ लङ टर्म होइन 70-80% चाहिँ लङ टर्ममा इन्भेस्ट गरेर चाहिँ 20% चाहिँ म ट्रेड गरेर खर्च निकाल्छु भन्छ कि खर्च निकाल्न सक्छु भने 70 पनि ल्याएर खर्च निकाल न त भन्छु क्या म मैले भनेको चाहिँ नि सो 70 चाहिँ म लङ टर्ममा पार्क गरिरहेको छु भन्छ कि होइन त्यो मलाई त्यो इट्स अ फिलोसफिकल एनिमली भन्छु क्या म सो इट्स डिसोनेन्स बेसिकली सो त्यो एउटा पर्टिकुलरमा कमिट नभइकन मार्केटको त्यो करेन्ट होइन हाईमा पनि इन्भल्भ हुन मन छ अनि अलिकति लङ टर्म पनि छुटाउन मन छैन भन्ने खालको त्यस्तो हुँदैन कि आइदर यो सर्ट टर्म आइदर यो लङ टर्म कि यु क्यान डु बोथ कि ट्रेड पनि गर्ने लङ टर्म पनि गर्ने भन्ने फिलोसफी चाहिँ त्यो अलाइन हुँदैन इट्स लाइक ह्याभिङ 2 वाइफ्स इन हाउस के भेरी फ्यु क्यान डु इट ओके भेरी इन्ट्रेस्टिङ एनालोजी तर डु यु थिङ्क लाइक लङ टर्म इन्भेस्टमेन्टको लागि अलिक धेरै क्यापिटल चाहिँदैन क्यापिटल त कहिले पनि त्यस्तो कन्सटेन्टै हुँदैन सानै अमाउन्टबाट पनि त लङ टर्म राख्न सकि नै हाल्छ नि त्यो ट्रेड गरेर त्यो म्याजिक फर्मुला त कोहीसँग पनि छैन सो नर्मली हामीले लङ टर्म भन्ने बित्तिकै अलिक हाई क्यापिटल चाहिन्छ मलाई अर्को ट्रेडिङमा भन्न मन लागेको चाहिँ के पनि छ भन्दाखेरि चाहिँ नेपालमा कुनै पनि इन्भेस्टरको या कुनै पनि जसले आफूलाई ट्रेडर भन्छ जो ट्रेडरको मास फलो गरेर हुन्छ या जसले यो मान्छे चाहिँ होइन एनालिस्ट ट्रेडर भन्छ कसैको पनि ट्र्याक रेकर्ड पब्लिकली एभाइलेबल हुँदैन कि एन्ड हाउ क्यान आई बिलिभ द्याट हिज अ गुड ट्रेडर होइन यो मान्छे राम्रो ट्रेडर भन्नु न उसको पब्लिक ट्र्याक रेकर्ड छ उसको पब्लिक स्टेटमेन्ट उसले कहिले पब्लिस गराएको छ पब्लिकली केही डोमेन छैन अब मिडियामा धेरै आयो बोल्यो भन्दैमा ऊ चाहिँ राम्रो ट्रेडर भन्ने कुरा त आउँदैन नि त सो जबसम्म त्यो पब्लिक इन्फर्मेसन पब्लिक स्टेटमेन्ट अफ हिज ट्रेडिङ होइन त्यो चाहिँ हुँदैन नि पाउँदिनँ नि मैले तबसम्म म कसैलाई पनि सक्सेसफुल ट्रेडरै भन्न सक्दिनँ कि सो यतिकै बोलेको भरमा अलिक जार्गन्सहरू थ्रो गरेको भरमा एउटा दुइटा यसो होइन लक्कीली होइन हिट भएको कुराहरू अलिकति अब हुन्छ नि हाम्रो भ्यालुमा इन्भेस्टिङमा ऊ भन्छ कि डोन्ट कन्फ्युज ब्रेन्स विथ बुल मार्केट भन्छ कि सो माथि गएर होला जसले पनि कमाइ नै रहन्छ सो एक्स्ट्रा अर्डिनेरी ब्रेन युज गरेर गरेको चाहिँ होइन कि सो त्यही भएर जबसम्म म पर्सनली चाहिँ जबसम्म यो सबै ट्र्याक रेकर्डहरू पब्लिकली चाहिँ मैले हेर्न पाउँदिनँ म कसैलाई पनि यो गुड ट्रेडर ब्याड ट्रेडर सक्सेसफुल ट्रेडर या कुनै पनि ट्रेडरको रिटर्नधरि छैन पब्लिस गरेको छैन यसले यति कमाए यति ट्याक्स तिर्यो केही पनि छैन नि त सो के बेसिसमा वी आर कलिङ देम ट्रेडर्स या इन्भेस्टर्स यो सबैलाई अप्लाई हुन्छ सो मेरो साइडबाट हेर्दाखेरि चाहिँ जबसम्म भ्यालिडेट हुँदैन आई एम नट गर्नु बिलिभ एनी वान भन्ने छ कि मलाई चाहिँ त्यही सिलसिलामा त यो नेपालमा अहिले जो पनि एनालिस्ट भइरहेछ नि टिकटक एनालिस्टहरू युट्युबमा पनि एनालिस्टहरू छ सबै यो जार्गन्सहरू दिइरहेछ डु यु थिङ्क गभर्मेन्ट सुड रेगुलेट या सर्टिफाई गरिदिनुपर्छ अफकोर्स त गर्नैपर्छ कि खास त्यसमा अब हाम्रो रेगुलेटरी बडी सेबनले चाहिँ सर्टिफाइड कोर्सेसहरू निकालेर या युनिभर्सिटीहरूसँग टाइअप गरेर सर्टिफाइड भइसकेपछि मात्रै त्यो गर्न पाउने गर्नुपर्छ कि नत्र भन्दा जो पनि स्टार्ट गरेको 6 मन्थ्स भएको छैन 9 मन्थ्स भएको छैन स्टक मार्केटमा आएको
मैले देखेँ टिकटकमा धेरैजना चाहिँ होइन लाइभ बसेरै होइन भोलि यो गर्छु यो गर्छु सबै भनेर क्यान्डल स्टिक एनालिसिसहरू फोरकास्टर्स Forecast गर्ने, टेल थिङ्स अबाउट फोरकास्टर भन्छ नि फोरकास्टमा चाहिँ फोरकास्टरको बारेमा मात्र भन्छ फोरकास्टको बारेमा भन्दैन भन्छ कि फोरकास्टिङमा ओके दाइले जुन यो पब्लिकली अनअभाइलेबल डेटा भन्नुभयो नि यो ट्रेडर्सहरूको बाहिर चाहिँ अभाइलेबल छ हो हुन्छ नि बाहिर ट्रेडिङ हुन्छ फन्ड हुन्छ त्यो फन्डको ठ्याक एक्ज्याक्ट 326% रिटर्न ठ्याक त्यस्तो एक्ज्याक्टली नै एभाइलेबल हुन्छ सो यो मान्छेले यो फन्ड चाहिँ युज गरेर ट्रेड गरेको थियो यो फन्डले यति रिटर्न जेनेरेट गरेको थियो यति वर्षमा गरेको थियो होइन एनुअल रिटर्न्स भयो कम्पाउन्ड एनुअल ग्रोथ रेटहरू सबै पब्लिस गरे आउँछ अनि त्यो डेटा भएको भएर अनि ठ्याक्कै यो मान्छेको चाहिँ ट्र्याक रेकर्ड यस्तो छ उस्तो छ भनेर हुने हो त्यहाँ त यसो पनि गर्नु मिल्छ नि त एउटा एप छ होइन त्यो एपबाट चाहिँ नि कस्तो भन्दाखेरि लेट्स से इफ आइ एम फलोइङ अजय दाई भने अजय दाईले जुनमा इन्भेस्ट गरेको छ लेट्स से अजय दाई इन्भेस्ट 10 भने आई क्यान इन्भेस्ट 1 इन द सेम के इटोरोहरू छ इटोरो सोसियल ट्रेडिङ प्लेटफर्म्सहरू पनि छ सोसियल ट्रेडिङ प्लेटफर्म के सो आई फलो समबडी उसको जे ट्रेडिङ प्याटर्न छ आई जस्ट फलो द्याट के आई जस्ट किप क्वाइट रिल्याक्स होइन बिकज आई ट्रस्ट हिज जजमेन्ट इन मेकिङ प्रफिट्स भने आई जस्ट पुट अ रेसियो अन इट एन्ड इन्भेस्टिङमा चाहिँ त्यो मिररिङ भन्छ त्यसलाई एक्ज्याक्टली जसको पोर्टफोलियो छ मिरर गरिदिने कि त्यो त नेपालमा पनि छ अब त्यसरी मेरो डेटा पब्लिकली अभाइलेबल डेटा छैन भने पब्लिकली एभाइलेबल म्युचुअल फन्ड्सको मात्रै छ म्युचुअल फन्ड्स त अब के मिरर गर्ने होइन आफै ट्रबलमा छ There are a bunch of people who follow certain those 5% of people हुन्छ नि मिरर गरेर ट्रेड गरेर आएको पनि देखिरहेको हुन्छु मैले अनि त्यो पनि रङ स्ट्राटेजी होइन कसैको ट्र्याक रेकर्ड राम्रो छ भने त मिररिङ गरे पनि हुन्छ कहिले इन्डेक्स इन्भेस्टिङ भन्छ नेपालमा अलिक त्यो अभाइलेबल चाहिँ छैन एन्टायर इन्डेक्समै इन्भेस्ट गरिदिने कि त्यो चाहिँ नर्मली अभाइलेबल हुन लागेको भनेर चाहिँ सुने चाहिँ थिएँ मैले हाउ ट्रु इज इट दाइ उनीहरू काम गरिरहेको छ त्यसमा सो टेक्निकली अलि इस्युज पनि छ नि त नेपालमा अब भोल्युम छैन म्यानिपुलेट गर्नु मिल्ला रेगुलेसन्सहरू त्यति स्ट्रङ छैन होइन त्यसले गर्दा जब चाहिँ मार्केट अलि रोबस्ट हुन्छ ल्याउनुपर्छ सबै इन्स्ट्रुमेन्ट नेपालमा धेरै चिज आएकै छैन पनि आएकै छैन टकिङ अबाउट म्यानिपुलेसन I heard there's a lot of manipulation in Nepal's stock market. What do you have to say about that? People who can read it भनौँ न of course there will be होला होइन so who can read it who knows can actually read it के अनि people who actually are into market fundamentals can actually read what's happening भनेर त्यो pretty clearly नै देखिन्छ पनि त्यहाँ पनि अब रेगुलेटरहरूले अलिकति हेर्नुपर्ने हो सो उहाँहरूको रिसोर्सेसहरू अलिक पुग्दैन कि दे भेरी स्मल टिम होइन रेगुलेटरी बडीमा जब अलि ठुलो हुन्छ अलिकति त्यस्तो कुराहरूमा सर्भिलेन्सहरूमा अलि डाइभ हानेपछि यस्तो कुराहरू बाहिर आउँछ बाहिर पनि नआउने त होइन बाहिर पनि त हुन्छ नि तर बाहिर चाहिँ पेनलाइज गर्छ कि यस्तो गर्नेहरूलाई नेपालमा त्यति भएको छैन त्यही त तर के अरे सुन्नमा आइरहेको हुन्छ कहिले कुन ट्रेडरको न्युज आइरहेको हुन्छ कहिले के आइरहेको हुन्छ दाइ होइन त्यसमा चाहिँ नेपालमा चाहिँ त्यस्तो बिग बुल भनेर चाहिँ को हो त त्यसो भए अथवा बिग I don't know the bear I don't know you don't follow any of that because your philosophy is different मलाई अघि नै भने नि कसैको पनि डेटा पब्लिकली अभाइलेबल छैन होइन सो त्यो पढ्न मिल्दैन कसरी भन्ने कि So in saying that Ajay Shrestha could be the big bull? होइन बुल भनेको त त्यो मार्केट माथि नै जान्छ भन्ने त्यस्तो खालको हो सो अफकोर्स बिकज यु थिङ्क द्याट इभेन्चुली कन्ट्रिज इकोनोमी एन्ड त्यो राम्रै हुन्छ भने यो भ्याल्यु इन्भेस्टिङ गरेर नर्मली यो चाहिँ अलिकति हुन्छ नि नेगेटिभ स्टोरी भएको ट्रेडर्सहरूसँग जोडिएको हो कि यो बिग बुल भन्ने चाहिँ हर्षद मेहता भयो अनि कतिवटा केसेसहरू स्क्याम 992देखि लिएर सो आई वुडन्ट वान्ट माइसेल्फ टु एसोसिएट विथ द्याट इज लास्ट Stock market. Sorry, you go ahead. Please. I have a little story, so after you finish, I'll tell the story. Okay. Little story. No. तर मैले भन्न खोजेको चाहिँ नेपालमा दाइले भन्नु जस्तै पब्लिकली अभाइलेबल डेटा नहुने बित्तिकै अब जो पनि जसले पनि म्यानिपुलेट गर्न सक्यो कसैको अब जस्तै लेट्स से म टिकटकमा बसेर म यस्तो गर्छु उस्तो गर्छु मैले यति पैसा कमाएँ मेरो पोर्टफोलियो यति करोड छ भनेर देखाइदियो भने मान्छेले इन्फ्लुएन्स भयो यसले त यति करोड कमाएर चाहिँ यसले के भन्दो रहेछ सुन्नु न भन्ने टाइपको फिल हुनसक्छ नि त त्यसमा अब अलिकति फाइनेन्सियल लिट्रेसीको कुरा आउँछ कि म अब त्यो भिडियो बनाउनेहरूलाई अब यो क्लब हाउसको ग्रुपहरूलाई म त्यस्तोलाई चाहिँ ब्लेम गर्दिनँ कि इन्भेस्टरको आफ्नै पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि कसको सुन्ने के सुन्ने होइन अब
इन्डिपेन्डेन्टली डिसिजन लिने भनेको धेरै कम छ क्या नेपालमा. अब इभन इन्स्टिट्युसन्सहरू मैले सुनेको ब्रोकरलाई फोन गरेर के किन्दा ठिक हुन्छ सोध्छ भन्दै थियो क्या. सो त्यो टिम के काम त्यो कम्पनीमा भन्ने जस्तो लाग्छ कहिले काहीँ त्यो गरिरहेको हो भने चाहिँ. सो त्यो एकदमै कम छ. अब त्यसको लागि चाहिँ अब हाम्रो त्यो एजुकेसन सिस्टम हाई स्कुल एजुकेसनदेखि होइन हाम्रो अन्डर ग्राड करिकुलमदेखि लिएर त्यो एकदमै फन्डामेन्टली नै चेन्ज हुनुपर्छ यो कुराहरूलाई चाहिँ. तर रेस्पोन्सिबिलिटी त इन्भेस्टरको नै हो नि. उसले त भिडियोमा आएर गऱ्यो भन्दैमा त होइन कसैले आएर चाहिँ माथिबाट चाहिँ छाता लिएर 3 तल्लाबाट हाम फाल्नु भनेर भिडियोमा भन्यो उसले हाम फाल्यो भने भिडियोवालाले त भन्नु भएन नि त. उसले त आफै जजमेन्ट त गर्नु पऱ्यो नि त दिस इज नट राइट भनेर. अलिकति रिसर्च गर्नु पऱ्यो. इज इट फिजिबल टु जम्प विथ अम्ब्रेला भनेर अलिकति रिसर्च गर्नु पऱ्यो होइन. सोधेपछि अनि आफ्नो कल लिने हो नि त. सो इन्भेस्टर आफै रेस्पोन्सिबल भन्छु म चाहिँ. त्यो भिडियो बनाउने या इन्फ्लुएन्स गर्नेहरूलाई चाहिँ म भन्दिनँ. ओके एट द एन्ड अफ द डे दाइले भन्नुभएको चाहिँ चाहे जुनसुकै टिकटक भिडियो हेरौँ जुनसुकै एनालिसिस हेरौँ लास्टमा गएर आफूले पनि एउटा लेभल अफ रिस्क एनालिसिस गर्नु पऱ्यो. होइन मैले अघि हामीले फलो गर्ने भ्यालु इन्भेस्टिङ फिलोसफी भने नि तपाईँले मलाई सोध्नुहुन्छ भने म कुनै पनि भिडियोज हेर्दिनँ, म कुनै पनि एनालिटिकल आर्टिकल पढ्दिनँ होइन. म कसैलाई पनि फलो गर्दिनँ. म कुनै पनि यो एसोसिएसन ग्रुप्स इन्भेस्टर फोरम होइन इभन यो इक्विटी एसोसिएसनहरू कहीँ पनि नै छैन. म गएर नर्मली मार्केट कस्तो हुन्छ भने अरूलाई सोद्धा पनि सोध्दिनँ. तिमीलाई कस्तो लाग्छ मार्केट भन्ने सोध्दिनँ होइन. सो एभ्री इन्भेस्टमेन्ट कल्स वी मेक इट्स कम्प्लिटली बेस्ड अन इन्डिपेन्डेन्ट स्टडी एन्ड के अरे इन्डिपेन्डेन्ट एनालिसिस अफ द कम्पनी. आफै गर्ने हो. अब इकोनोमी कस्तो छ भनेर किन सोध्ने. म आफै म्याक्रो इकोनोमिक रिपोर्ट पढ्छु. म आफै होइन टन्नै रिपोर्ट पढ्छु अनि I'll tell myself कि इकोनोमी यस्तो हुन्छ भनेर कि. या म सर्टेन इकोनोमिस्टहरूको पनि पढ्दिनँ कि. सो डेटा त त्यही नै हो. उसले एक्स्ट्रा इन्फर्मेसन पाउने भन्ने त होइन. रिपोर्ट्सहरू एभाइलेबल एनआरबीको वेबसाइटदेखि लिएर योदेखि लिएर वर्ल्ड ब्याङ्क आइएमएफको रिपोर्ट सबै एभाइलेबल छ. एभ्रिडे न्युजहरू पनि आइ नै रहेको छ. सो वी क्यान मेक दोज कल्स आवरसेल्भ्स कि. सेल्फ एनालिसिस बेसी हुनु पऱ्यो. या कम्प्लिटली इन्डिपेन्डेन्ट एन्ड इट्स वर्किङ सो वेल फर अस कि. ओके सो मैले त मेरो टिम मेम्बरहरूलाई अरू ग्रुप्सहरू पनि जोइन नगर भन्छु कि. इन्फ्लुएन्स हुन्छ कि आफ्नै स्टडी आफ्नै एनालिसिसमा चाहिँ नि त्यो गरेर गर्न सक्यो भने या आफ्नै रेस्पोन्सिबिलिटी त्यसपछि लास्टमा आएर आफ्नो इन्भेस्टमेन्ट गर्नु त. सो एन्ड अफ डे त जसले पनि त्यो जार्गन्सहरू थ्रो गरेर रहेछ इभन दे आर नट रेस्पोन्सिबल फर यर लस इफ यु इन्भेस्ट होइन. सो यु हेभ टु बी सेल्फ नर्मली यु गेट इन्फ्लुएन्स के. सपोज अब इफ यु आस्क मी आज होइन कुन किन्दा ठिक हुन्छ मैले एउटा कुनै स्टक भनिदिएँ भने इट विल बी इन्फ्लुएन्स नि. उहाँले भनेछ यत्रो गरेछ सो उहाँले भने एकदम खाँदैन होला भनेर स्टार्ट अलिकति किन्दिउँ न भन्ने हुन्छ कि. टकिङ अबाउट ट्रान्सपेरेन्सी द्याट यु सेड होइन. अल्फा क्यापिटलले इन्भेस्ट गर्ने कुन कम्पनीमा इन्भेस्ट गरेको भन्ने चिज चाहिँ पब्लिकली अभाइलेबल डेटा हुँदै थियो. अल्फाको चाहिँ पब्लिक एभाइलेबल छैन किनभने अल्फा भर्खर पब्लिक कम्पनीमा हो. 3-4 महिना मात्रै भयो. सो पब्लिक भए पनि एभाइलेबल हुँदैन. तर वन्स वी गो आइपिओ त्यसपछि सबैलाई एभाइलेबल हुन्छ. अहिले चाहिँ त्यो चाहिँ रियल टाइम ट्रान्सपेरेन्सी सायद हाम्रो मात्रै कम्पनीमा जस्तो लाग्छ नेपालमा. सो इन्भेस्टर गेट एक्सेस टु इन्फर्मेसन रियल टाइम वाट एभर इज ह्यापनिङ. सो ड्यासबोर्ड छ. इन्भेस्टरलाई चाहिँ सबै जान्छ हाम्रो. तर बाहिर पब्लिकली चाहिँ एभाइलेबल छैन. ओके ओन्ली द इन्भेस्टर्स आर गेटिङ एज अफ नाउ. के अरे अलिकति एल्फा क्यापिटलको बारेमा अलिकति भनिदिनु न. किनभने अब आई नो इट्स अ लट अफ थिङ टु से होला होइन. तर वाट एल्फा क्यापिटल डज and because initially as far as I know it had always been iCapital होइन. iCapitalको अन्डरमा नै के अरे होइन अर्को नेपाली पैसा एन्ड अल इन्भेस्टमेन्ट्सहरू त्यसको अन्डरमा थियो. देन लेटर अन दाइ इन्भिजन्ड एल्फा क्यापिटल एन्ड देन एल्फा क्यापिटलको भित्र चाहिँ सबै छ क्या दाइ अहिले होइन. सो हाउ डिड द्याट अल स्ट्रक्चर कम इन होइन. एकचोटि अलिकति हिस्ट्रीदेखि अलिकति ठ्याक्क पोइन्ट आउट गरेँ के गर्छ. मैले अब इन्डिभिजुअली इन्भेस्टिङ स्टार्ट गरेँ 2007 होइन. इन्डिभिजुअल अकाउन्टबाट एक्लै सोलो इन्भेस्टर भइरहेको थियो. त्यसपछि अलिअलि स्टार्टअप्सहरू स्टार्ट गऱ्यो. टेक कम्पनी स्टार्ट गऱ्यो अनि कफी स्टार्ट गऱ्यो एडभर्टाइजिङ स्टार्ट गऱ्यो त्यो गऱ्यो. अनि यो के भन्छ स्टक मार्केटमा स्टार्ट आउट गरेको त वारेनकै होइन बेन ग्रामको बुकबाटै हो. सो भ्यालु इन्भेस्टिङ फिलोसफीबाटै म छिरेको स्टक मार्केटमा. त्यो त रहिरह्यो. यो ट्रेड जति गरे पनि हुन्छ नि लास्टमा गएर भ्यालिडेसन चाहिँ आम एक्चुली अब आल कमिट माई लाइफ टु भ्यालु इन्भेस्टिङ भनेर केही वर्ष अगाडि स्टार्ट गरेँ. त्यसपछि त्यो बर्कशायर ह्याथवे त इन्भेस्टमेन्ट होल्डिङ कम्पनी हो. सो त्यो बनाउनु पऱ्यो भनेर अनि एउटा कम्पनी iCapital लिएर आयो अनि आफ्नो अरू सबै फाउन्ड गरेको कम्पनी त्यसको अन्डरमा लिएर आयो. त्यो फाउन्ड गरेको कम्पनी चाहिँ म आफै हेर्छु आजको दिन पनि स्टिल इन्भल्भ होइन. त्यो आयो. त्योभन्दा अगाडि 1-2वटा अरू इन्भेस्टमेन्ट कम्पनी थियो. त्यो
त्यो चलिरहेको थियो सिलसिला होइन. सो हिट एन्ड ट्रायल भइरहेको थियो क्या. अनि iCapital त प्योरली प्राइभेट कम्पनी हो, त्यहाँ त धेरै इन्भेस्टर्सहरू छैन. सो आफ्नो प्राइभेट क्यापिटलमा त मैले एक्सपेरिमेन्ट गर्न पाएँ नि त. इफ आई मेक मिस्टेक्स देन आई मिस्टेक्स मेरो आफ्नो क्यापिटलमा हुन्छ भनेर. अनि 6 years त्यहाँनिर भयो फेरि iCapitalको. सो कति कुरा मैले अघि भनेँ नि त, गर्दै गइसकेपछि यो गर्नु हुँदो रहेछ, यहाँ हुँदैन रहेछ, सेक्टरमा यस्तो हुँदो रहेछ, डिल यसरी स्ट्रक्चर गर्नुपर्ने रहेछ, यस्तो मान्छेमा इन्भेस्ट गर्नु रहेछ, यस्तो यो सबै. म अस्ति लास्ट विक रिफ्लेक्ट गरिरहेको थिएँ. हामीले लगभग 15वटा सेक्टरमा इन्भेस्ट गराएर रहेछ कि लास्ट 10 yearsमा 25 कम्पनीज होइन. सो कसरी चाहिँ अब के राम्रो के नराम्रो भन्ने पार्टहरू. सो मैले चाहिँ त्यो धेरै सेयरहरूको पैसा लिएर आफ्नो एक्सपेरिमेन्टमा चाहिँ गर्न चाहिनँ कि. तर लकिली राम्रै भयो iCapital पनि. त्यसपछि आएर कस्तो भयो भने चाहिँ म चाहिँ iCapital इन्भेस्टर लिएर आउँछु. अब चाहिँ म अलिकति धेरै मान्छेबाट क्यापिटल लिन्छु, रेडी भयो होला भन्ने जस्तो भयो क्या. लगभग अब कति वर्ष भनौँ, 10 वर्षपछि भनौँ न. सो अब अरू क्यापिटल लिनु पर्ला, बल्ल आफै गऱ्यो, अलिकति आफ्नै कम्पनी iCapital पनि खोल्यो होइन. अनि iCapitalमा ल्याउँदाखेरि चाहिँ अब बुक भ्यालु अलिक बढी भयो. सो भ्यालुएसनको कुराहरू आउने होइन. सो कम्पनीको रिजर्भ राम्रै थियो. सबै इन्डिभिजुअललाई भेटेर ल 300 per share 200 per share भन्दा थाल्यो भने फेरि त्यो कहिले पनि कहीँ नपुग्ने भयो. त्यसपछि मैले के सोचेँ, अब होइन फ्रेस कम्पनी स्टार्ट गर्छु. फ्रेस कम्पनीमा मान्छे 100 rupees per share हाल्न पनि रेडी भइ नै हाल्छ. फ्रेस भइसकेपछि मैले पुरै पहिलादेखि एक्सपिरियन्सलाई चाहिँ मैले 1 year त मलाई कम्पनी डिजाइन गर्न मात्रै लाग्यो. यसरी चलाउँछु, यस्तो स्ट्रक्चर बनाउँछु, यस्तो फलो गर्छु, इन्भेस्टमेन्ट पोलिसी स्टेटमेन्ट यस्तो हुन्छ, यो गाइडलाइन्स चाहिँ चल्छ भनेर सबै बनाउनै लाग्यो. अनि 100 मान्छेहरू पनि आयो. सो आइसकेपछि त्यो कम्पनी अब ठुलो भयो होइन. अनि त्यो ठुलो हुँदै गइसकेपछि ओके अब अहिले चाहिँ अब यो दुईवटा कम्पनीहरू होइन, अब मोस्ट प्रब्ली कम्बाइन हुने कुराहरू पनि छ. त्यसो अल्फालाई नै अब पब्लिकमा लानु पऱ्यो. बर्कसायर त पब्लिकको मोडल हो. सो आइपिओ त गर्नै पऱ्यो. आइपिओ गर्दाखेरि पनि इन्भेस्टमेन्ट कम्पनीलाई अब नदिने कुराहरू पनि थियो. तर मैले 6 years अगाडि नै एक दिन आउँछ होला, एक दिन राम्रो हुन्छ होला भनेर इन्भेस्टरहरूलाई मैले पहिल्यै प्रेजेन्टेसनमा कमिट गरेर थिएँ. त्यो मैले प्रेजेन्टेसन दिँदाखेरि होइन कोभिड अगाडि हामी आइपिओमा जान्छौँ जब चाहिँ हामीलाई चाहिँ आइपिओ गर्न दिन्छ भनेर भनेको थियो नि त. सो त्यो भइसकेपछि बल्ल चाहिँ बर्कसायरकोमा जाने भयो. अब लिगल धेरै हर्डल्सहरू छ, च्यालेन्जेसहरू पनि छ. तर त्यसरी आएर चाहिँ अनि अल्फा चाहिँ एक्चुली फ्रेस, धेरै इन्भेस्टरले हाल्छ पनि. अनि राइट फ्रम डे 1 चाहिँ मैले सबै सिस्टम्स गर्न सक्छु भनेर चाहिँ प्लान गरेको कम्पनी हो क्या. सो 6 years भयो. डे 1बाटै सेम सिस्टम सेम कल्चरहरूबाट कन्सिस्टेन्टली हामीले चाहिँ पर्फर्म पनि गरिरहेछ. अनि इन्भेस्टर डिस्क्लोजरहरू पनि त्यसरी नै लगिरहेछ कि. सो अहिले आएर चाहिँ त्यो अल्फा क्यापिटल चाहिँ बेसिकली के भन्ने, अहिले आएर हेर्दाखेरि चाहिँ इट्स एकुमुलेसन अफ एक्सपिरियन्स एन्ड एक्चुली इट्स त्यो बर्कसायर ह्याथवे बनाउने ड्रिम चाहिँ अल्फामा ट्रान्सफर भएको हो कि. सो इन नियर फ्युचर वी आर लुकिङ एट अल्फा क्यापिटल गोइङ पब्लिक. यस, अल्फा गोइङ पब्लिक or iCapital also going public. So we're still working on that. एक दुई महिना लाग्छ होला, विल फाइनलाइज. बेस्ट अफ लक टु द्याट दाइ. Thank you. It's a market word you guys can buy. Well, personally we didn't buy. We buy from market. कि अहिले पनि के अरे त्यति बेला प्रमोटर सेयर थियो के थियो? सबै त इनिसियली प्रमोटरै हुन्छ त्यहाँनिर. तर अरू कम्पनीमा जस्तो प्रमोटर अर्डिनेरी सेग्रिगेसन चाहिँ हुँदैन. हाइड्रो पावर जस्तै हुन्छ, म्यानुफ्याक्चरिङ जस्तै हुन्छ. अहिले टकिङ अबाउट आइपिओ, कति धेरै कम्पनीजहरू आइपिओ गइरहेछ नि. टु मेनी कम्पनीज जस्ट रिलिजिङ द आइपिओ या पब्लिक गइरहेछ. इज इट अ गुड थिङ or इज इट अ ब्याड थिङ? इट्स अ गुड थिङ. सो यो त जति पनि आउदिनुपर्छ, जुन साइजमा आउदिनुपर्छ, जस्तोलाई आउदिनुपर्छ भन्छु म चाहिँ. सो आई बिलिभ इन क्यापिटलिजम होइन. सो क्यापिटलिजम भन्ने बित्तिकै ओपन मार्केट इकोनोमी हुन्छ. त्यसपछि त्यसमा चाहिँ पिपल सुड बी अलाउड टु मेक मिस्टेक्स के. अनि इन्भेस्टरले हाल्छ, मिस्टेक गर्छ, अनि यस्तो गर्नु हुँदैन अघि मैले भनेँ नि, त्यो भिडियोको इन्फ्लुएन्स होइन कि, इन्डिभिजुअल त्यो आफै नै रेस्पोन्सिबल हो. ऊ आफै रेस्पोन्स हुन थाल्छ कि, यसमा हाल्यो लास्ट टाइम डुब्यो, यस्तोमा हाल्नु हुँदैन रहेछ. सो इल टेक फ्यु इयर्स बट देन ऊ चाहिँ रेस्पोन्सिबल भएर जान्छ कि. नेक्स्ट टाइम कुनै आइपिओ आउँदाखेरि या प्रिमियममा आउँदाखेरि कतिमा हाल्ने कतिमा नहाल्ने ऊ आफै अवेर भएर जान्छ. जति पनि आउदिनुपर्छ, जस्तो पनि आउदिनुपर्छ, अलिअलि रेगुलेट त गर्नुपर्छ फेरि. त्यो भनेर पुरै छोड्ने भने होइन. डिस्क्लोजर, उसको ड्यु डिलिजेन्स सबै त्यो सेबनले चाहिँ हेर्नुपर्छ. जुन साइजको पनि जुन इन्डस्ट्रीको पनि आउनु दिनुपर्छ लाग्छ मलाई चाहिँ. तर अहिलेको टाइममा आइपिओ जाने हाम्रोमा कति छ? 250+ कम्पनीज त हो नि. बाहिर 2500 छ, 5000 कम्पनीज हुन्छ होइन. हामी त भर्खरै 250 मात्रै छ क्या. सो मजाले आउनुपर्छ. आइरिस पब अल्सो क्यान गो टु आइपिओ.
द्याट्स अ फार फेचेड ड्रिम दाइ होइन आइल्स पब प्रमोट गर्दै हाल्छु अफकोर्स तर द क्यापिटल रिक्वायरमेन्ट द प्रफिटेबिलिटी त्यो सबै कुरा पनि हुनुपर्छ नि त त्यसको गाइडलाइन्सहरू पनि त्यही लेभलको छ आइपिओ जानको लागि आई थिङ्क होइन त्यस्तो छैन सो बाहिर चाहिँ लस मेकिङ कम्पनी पनि जानु पाउँछ टेस्ला जाँदा लसमै थियो एमाजोन जाँदा लसमै थियो सो के फरक पर्दैन त्यसमा जस्तै अहिले नेप्सेले जुन काम गरिरहेको छ सेपाउनले एसएमई प्लेटफर्म भनेर त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागिरहेछ कि 25 करोड भन्दा मुनिकोलाई दिने भनेर चाहिँ त्यो भयो भने स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू जो पनि होइन इभन रेस्टुरेन्ट पनि आउनु पायो आइटी कम्पनी पनि आउनु पायो जो पनि आउनु पायो नि त सो बाहिर त्यस्तो रेस्ट्रिक्सन छैन सो नेपालमा चाहिँ कस्तो छ भने अब रेगुलेटर साइड पनि उहाँहरू पनि राइटै हो कि सो उहाँहरूले अरूहरू नफसोस् लसमा नजाओस् भन्ने चाहन्छ त्यही भएर कन्जर्भेटिभ अप्रोच त लिनै पऱ्यो सो प्रफिटमा भएको कम्पनी रिजर्भ राम्रो भएको कम्पनी डिभिडेन्ड बाढेको कम्पनीहरू भनेर सो उहाँहरूले चाहिँ इन्भेस्टर्सहरू नेपाल अझै पनि रह छ नि त क्यापिटल मार्केटको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि नफसोस् भनेर भने हो सो उहाँ राइट हो आफ्नो तर्फबाट चाहिँ राइट नै हुनुहुन्छ तर बाहिरको प्र्याक्टिस गर्ने हो भने होइन सो लस मेकिङ कम्पनी पनि क्यान इजिली गएर आइपिओ के फरक पर्दैन फेसबुक पनि आउँदा लसमै त्यस्तो लाग्छ मलाई जस पब्लिकबाट पैसा उठाउनको लागि त्यस्तो रेस्ट्रिक्सन चाहिँ हुनु हुँदैन तर सेबनले सर्टन अरू चाहिँ होइन स्क्याम नगरिदियोस् त्यो मान्छेहरू नभागिदियोस् पैसा उठाएर फेरि आफू बेचेर होइन अहिले एक दुईवटा हाइड्रो पावरमा भइरहेछ नि मेन प्रोमोटर्सहरू अब लिक्विडेट गरेर अब त्यो कम्पनी नै हुन्छ नि तर पब्लिक कम्पनीको फेरि स्पिरिट त्यो पनि हो है फेरि त नेपालमा टु अर्ली भयो कि भन्ने मात्रै हो पब्लिक कम्पनीमा अहिले हेऱ्यो भने कति बिल गेट्स त 2% ओन गर्छ होला माइक्रोसफ्टको होइन सो आफू नभए पनि चल्ने हो नि त सो पब्लिक कम्पनीको ब्युटी त त्यो हो नि त आफू कम्प्लिटली एक्जिट पनि त चाहियो नि त अन्टरप्रेन्योर्सहरूलाई त्यो पनि दिने हो नि त नेपालमा चाहिँ अब त्यो बाहिर 100 इयर्स अगाडिको चिजहरू चाहिँ एकैचोटि चाहिँ गर्नु हुँदैन भन्छु तर ग्रेजुअली वी सुड मुभ देयर अब हाम्रो मार्केट साइज पनि त्यति ठुलो छैन नि त त्यही त्यस्तो त्यो गरिहाल्नु भइहाल्नलाई छैन बाहिरको मान्छे पनि धेरै छैन कि मान्छे पनि धेरै नभएर हो कि त्यही मार्केटमा इन्भेस्ट गर्नेहरू मान्छेहरू पनि धेरै नभएर हो कि दाइ होइन मान्छेहरू त बढ्दै गइरहेको हो मान्छे छैन त म भन्दिनँ छन् जस्तो पहिला भन्दा त धेरै नै छ नि त धेरै अवेरनेस छ टिनेजर्सहरू पनि इन्भेस्ट गरिरहेको छ होइन सो अनि बाहिरको लागि फरेन इम्प्लोइमेन्टमा गएकोहरूलाई पनि एक्सेस छ अहिले एनआरएन्सलाई ल्याउने पनि अस्ति रिपोर्ट पढिरहेको थियो मैले के मोडालिटी प्रपोज भएको छ भनेर सो डिमान्ड साइड चाहिँ बढाउन खोजि नै रहेछ उनीहरूले त्यही त डिमान्ड साइड बढ्यो भने मात्रै चाहिँ हाम्रो अब इन्डेक्सेसहरू बिस्तारै बढ्दै जान्छ नि त अहिले त फेरि सबै आई थिङ्क कोभिडको बेला मात्रै होला आई थिङ्क इट रिच द पिक अफ द पिक्स होइन दाइ त्यसपछि त होइन 3200 पोइन्ट्स भनेको त इट्स नट अ जोक अब आई थिङ्क त्यहाँबाट अहिले आएर के अरे यति धेरै झर्नु भनेको त आई थिङ्क त्यो राष्ट्र ब्याङ्क चलिरहेको हुन्छ के फरक पर्दैन इन्डेक्स हरायो कतिवटा कम्पनी त प्रफिटमै छ नि कम्पनी प्रफिटमा छ दाइ तर त्यही भएर मलाई जुन टाइममा त्यहाँ के अरे पिकमा किनेहरू त सबजना अब म्यासिभ ड्रपमा छ नि त पिकमा किन्नेहरू पनि कतिजना प्रफिटमा छ यु जस्ट निड टु मेक स्योर बी बाई राइट कम्पनीज के सो त्यो इन्डेक्समा हेरेर चाहिँ हामीले जज गर्नु हुँदैन सो पिकमै किन्नेहरू पनि छ कतिजना त्यो पिकमा युनिलिभर किन्नेहरू के होला त प्रफिटमा छैन होला पिकमा बल्डर्स नेपाल किन्ने चाहिँ प्रफिटमा छैन होला र दाइले पिकमा किन्नु भयो क्या बल्डर्स होइन मैले त इन्डेक्समा चाहिँ धेरै कुरा गर्नु हुँदैन भन्ने कारण थियो सो वी शुड डेल्भ इन्टु बिजनेसेस कि सो इज इट अल्सो बिकज अफ लोन बोरोइङ राष्ट्र ब्याङ्कले जति लिमिट गर्दै थियो पहिला त लिमिट थिएन अहिले कति छ दाइ मार्जिन लेन्डिङ 80% छ नि अन्त मार्जिन लेन्डिङ मेरो त छैन त्यही भएर त्यति आइडिया भन्नु म आई डोन्ट बिलिभ इन लिभरेज कि त्यही ओके ओके दाइ हेज अ कम्प्लिटली डिफ्रेन्ट फिलोसफी है तर युजली पिपल डु मार्जिन लेन्डिङ गरेर त्यसमा अझ फर्दर इन्भेस्टमेन्ट गरिरहेको म चाहिँ लिभरेज गर्दिनँ अनि यो फ्रम द भेरी बिगिनिङ के अझै तैँले पहिल्यै भन्नुभयो भने आई बाई द पोर्सन अफ द कम्पनी एन्ड थिङ्क अबाउट द कम्पनी भन्नु त्यो बेलादेखि नै क्वेसन्सहरू जम्बल्ड अप हुँदैछ कि हामीले नर्मली ट्रेडिङको बारेमा सोचिरहेको हुन्छ नि त होइन मलाई जति थाहा छ दाइले जहिले पनि के अरे भ्याल्यु इन्भेस्टिङकै कुरा गर्नु होइन तर I thought maybe like margin lending गरेर leverage लिएर because no so you don't believe in leverage you don't believe in debts no debts so value investing मा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर चाहिँ डेट पनि हो कि सो डेट लियो भने चाहिँ म किन पनि भन्छु डेट लियो भने नेपालको हाम्रो के भन्छ सिस्टम अनुसार मन्थली क्वार्टरली एनुअली सर्भिस गर्नुपर्छ डेट सो वर्षमा एकचोटि तिर्नु पऱ्यो कहिले क्वार्टरली तिर्नुपर्छ
भ्यालु इन्भेस्टिङ इज अब लङ टर्म इन्भेस्टमेन्ट्स. मेरो कतिवटा इन्भेस्टमेन्ट त 5 वर्षपछि रिटर्न आउँछ होला अनि म अहिले सर्भिस गर्नुपर्छ. सो अनि त्यस मेरो फोकस के हुन्छ, म एनुलाइज्ड फोकसमा जान्छु कि. सो म 1 इयरको सोच्न थाल्दैछु, 1 इयरमा कसरी तिर्ने अब यो लोन होइन, लोनको चाहिँ इन्ट्रेस्ट भनेर. सो मेरो त्यो लङ टर्म फिलोसफी नै कम्प्रोमाइज हुन्छ कि. त्यही भएर त अब यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसहरू अनि कतिवटा मर्चेन्ट ब्याङ्क्सहरू दे क्यान नेभर गेट इन्टु भ्यालु इन्भेस्टिङ कि. सो डेट लिने बित्तिकै ठ्याक्कै यो लङ टर्म फोकसै हराइदिन्छ. म त एनुअल सर्भिसिङ अफ डेटतिर फोकस, त्यसपछि म डिभिडेन्ड कहाँबाट आउँछ, यिल्ड कुन चाहिँ कम्पनीको राम्रो छ, यिल्डले चाहिँ यता मेरो इन्ट्रेस्ट रेट चाहिँ बिट गर्नु पऱ्यो. त्यसरी चाहिँ मेरो पोर्टफोलियो सेलेक्सन डिफ्रेन्ट हुन थाल्छ कि. कतिवटा कम्पनीज त 5 इयर्स 7 इयर्ससम्म पनि के पनि रिटर्न आउँदैन नि त. सो यु माइट वान्ट टु होल्ड अन फर लाइक 10 इयर्स 15 इयर्स नि त. लास्ट टाइम एउटाले सोधिरहेको तपाईँको लङ टर्म भने के हो भन्दा मैले मिनिमम 10 इयर्स त हो भन्दै थियो. ओहो त्यत्रो, मेरो लागि 3-4 लङ टर्म भन्दै थियो. लङ टर्म इज लाइक प्रिटी लङ टर्म कि. So के अरे your belief system says, मतलब your philosophy and yours भनौँ न research says कि in another 10 years whichever companies that you have selected will yield a better value than भनौँ न the dividends in between and the bonus shares in between होइन. भनेर त्यो चाहिँ यो डेटा इज सजेस्टिङ द्याट. त्यही भएर तपाईँले फुल भ्याल्यु इन्भेस्टिङ गर्नुभएको छ होला है. ए होइन त्यस्तो मैले डेटलाई लिएर भनेको. सो होइन डेटलाई लिएर कस्तो डेट मात्र होइन दाइ, तपाईँको भ्याल्यु इन्भेस्टिङ फिलोसफी नै के जति पनि बिचमा डिभिडेन्ड आउँछ, रिटर्न जे पनि आउँछ त्यो सबैभन्दा धेरै चाहिँ नि 10 इयर्समा हुन्छ. प्र्याक्टिस गर्न 10 इयर्समा हुन्छ होइन, 10 इयर्समा पल स्टार्ट हुन्छ. के अरे दाइ 10 इयर्समा हुँदैन, 10 इयर्समा बल्ल स्टार्ट हुन्छ. मैले त्यही भएर अल्फाको इन्भेस्टर्सहरूलाई भन्छु कि 10 इयर्सपछि iCapital अब 10 इयर्स पुग्दैछ यो मन्थ होइन. वी नेभर डिस्ट्रिब्युटेड डिभिडेन्ड्स. सो तपाईँलाई इन्भेस्टर्सहरू पनि त्यस्तै चाहियो जसले एकदम. मैले अल्फाको इन्भेस्टर्सहरूलाई पनि त्यही भन्थेँ. उहाँहरू तर नेपालमा फेरि कस्तो कल्चर छ, वर्षको कति आउँछ रिटर्न हुन्छ सोच्नु न. मैले त 10 इयर्सपछि बल्ल हाम्रो पोर्टफोलियो बल्ल चाहिँ राइट साइज हुन्छ भनेर भन्छु कि उनीहरूलाई. हामी बल्ल 6th इयरमा छ अहिले होइन. सो त्यो डेटाले सजेस्ट गर्ने भन्दा पनि कस्तो हुन्छ भने इफ यु लुक एट वारेन बफेटको वेल्थ, most of the wealth is created after he's 60 के. He started investing the 11 मै हो नि त. सो लास्टमा चाहिँ एक्सपोनेन्सियली ग्रो हुन्छ कि, हकिस्टिक ग्रोथ भइरहन्छ. सो कम्पाउन्डिङको नै त्यही हो नि त, मिनिङै त्यही हो नि त. सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फरकै त्यही हुन्छ. कम्पाउन्डिङमा त एस्केलेट हुँदै जान्छ. यु जस्ट निड टु वेट एन्ड कि. जस्तै अब एकदम सजिलै छ क्या. जस्तै अस्ति मलाई लाग्छ कति 6 वर्षमा डबल हुने एफडीजहरू थियो नि त होइन. 18 वर्षमा त त्यो त म्यासिभ हुन्छ नि खासमा त. 18 वर्ष कुर्न सक्नु पऱ्यो क्या. सो नेपालमा खालि युनिट एक्टिभिटी के, चुप्पो लाएर बस्नु सक्दैन नि. टेनिस खेल्दै बस्ने होइन, पैसा एफटीमा राख्नु सक्दैन नि मान्छे. ए जग्गामा हालिदिउँ, बिजनेस खोलिदिउँ, एउटा पबै खोलिदिउँ, अब जे मन लाग्छ गरिहालौँ भन्ने त्यो डिजिज छ नि त धेरैलाई. अनि त्यो डिसिप्लिन त ल्याक गर्ने हो नि त. सो भ्यालुमा डिसिप्लिन चाहिँ चाहिन्छ. हो दाइ. अब त्यो गर्ने बित्तिकै दाइको जुन फिलोसफी छ धेरै मान्छेले चाहिँ नबुझ्ला दाइ. किनभने सबैलाई के अरे मैले यति पैसा हालेँ भने इयरली डिभिडेन्ड कति आउँछ भन्ने कुरा आउँछ. एउटा त बुझ्न गाह्रो छ, अर्को चाहिँ प्र्याक्टिस गर्न गाह्रो छ. त्यही भएर भ्यालु इन्भेस्टिङ फन्डै भनेर मैले त देखेको छैन अर्को. एक दुईजना अब भाइहरूले चलाइरहेको छ होइन. फिलोसफी राम्रै छ उनीहरूको. वेबसाइटमा मेन्सन त गरेको छैन तर उनीहरू हार्डकोर. अहिले अल्फा क्यापिटल रियल इस्टेटतिर पनि मुभ भइरहेछ. बिकज लास्ट टाइम मलाई थाहा भयो हुन्छ यो अल्फा क्यापिटलको रियल इस्टेट इन्भेस्टमेन्ट त्यति धेरै थिएन भनौँ न. That wasn't very significant. That I think you've significantly been active in real estate market as well. And अहिलेको पोजिसन कस्तो छ दाइ? Where do you think the real estate market is going as well? So real estate चाहिँ एउटा टाइममा चाहिँ कुनै स्ट्राटेजिक ठाउँमा ल्यान्ड बाई गर्ने अनि केही टाइम वेट गर्ने, त्यसपछि केही वर्षपछि त्यसको रिटर्न चाहिँ राम्रै भइरहेको हुन्थ्यो, मल्टिपल फोल्डमा भइरहेको हुन्थ्यो होइन. त्यस्तो कुराहरू चाहिँ अब हराउँदै जान्छ लाग्छ कि मलाई. जति इकोनोमी मच्योर हुँदै जान्छ नि यस्तो खालको एनोमलिजहरू चाहिँ हराउँदै जान्छ कि. बाहिर गयो भने त बाहिर त घरको प्राइस घटिरहेको हुन्छ नि. कतिवटा मच्योर इकोनोमीहरूमा एभ्री इयर बढ्ने भन्ने हुँदैन नि त. सो नेपालमा बिस्तारै त्यहीँतिर जान्छ लाग्छ मलाई चाहिँ. सो त्यो के भन्छ आइडल रियल इस्टेट किन्ने होल्ड गर्ने भन्दा पनि डेभलपमेन्ट साइडमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. सो के बिल्ड गर्ने, के भ्यालु क्रिएट गर्ने खालको मोडलमा चाहिँ राम्रै देख्छु म चाहिँ. सो राम्रै देखिरहेको छु. सो त्यसले जग्गामा इन्भेस्ट गरेर त्यतिकै होल्ड गरेर राख्नु वुड नट बी द राइट अप्रोच जस्तो लाग्दैन. त्यस्तो गरेको थिएँ, हामीले पनि गरेको थियो. तर अहिले चाहिँ हामी डेभलपमेन्टमै चाहिँ सिफ्ट भइसक्यो. ओके. दाइले के डेभलप गरेर राख्नु भएको थियो अहिले?
सो त्यो अहिले पछि भनौँला अलिक सिक्रेट फोटोसोटो त आइरहेको हुन्छ तर कहाँ हो के हो केही थाहा छैन होइन दाइले चाहिँ क्या त के अरे टु अल द पिपल हु हेभ नट इन्भेस्टेड टिज मात्र गर्नु हुँदैन यस्तो भइरहेछ यसरी हामीले 6 months टाइम फ्रेम राखेको छ हामीले एउटा इन्ट्रेस्टिङ नै प्रोजेक्ट लन्च गर्छौँ त्यो भयो भने नेपालमा सायद फर्स्ट टाइमै हुन्छ कस्तो सिक्रेट हो के चाहिँ होटेल के रिभिल गर्नु मेरो टिमले त फेरि मलाई अलिक माइन्ड गर्छ नि त किन भन्नुभयो सो त्यस्तो सिक्रेट पछि रिभिल हुन्छ फेरि तुरुन्तै बढ्ला मार्केट भ्याल्यु बढ्ला भरेर आउला आई थिङ्क दाइले के अरे दाइको फिलोसफी रियल इस्टेट कम्पनी चाहिँ खास अब अल्फा क्यापिटलकै फुल्ली ओन सब्सिडरी हो त्यो पनि पब्लिक लाने प्लान छ क्या हाम्रो सो रियल इस्टेटबाट वाट इज द different vision that you have अहिले existing अरू पनि रियल इस्टेट कम्पनी सो वाट इज द डिफ्रेन्ट भिजन वाट यु वान्ट टु अचिभ फ्रम होइन रियल इस्टेट चाहिँ एक्चुली द प्रोजेक्ट इज रिफ्लेक्सन अफ माई ओन पर्सनल प्यासन कि बेसिकली सो आफ्नै पर्सनल प्यासन जुन थियो लास्ट 6-7 इयर्सदेखि क्यारी गरेर आएको मलाई लाग्यो म जस्तो मान्छे त धेरै होला म जस्तो निड भएको पनि धेरै होला सो वाइ नट एटलिस्ट मलाई 40-50 मात्र चाहिने हो सो म जस्तो चाहिँ सोच्ने मान्छे म जस्तो एक्सपिरियन्स गर्न चाहेको मान्छे भनेर ठुलै रिस्क लिइरह कन्ट्रारियन र कन्ट्रारियनिजम भन्छ नि भ्याल्यु इन्भेस्टिङमा इट्स अ बिग कन्ट्रारियन मुभ फर अस कि अलि युनिक खालकै गरिरहेछ लस पनि हुनसक्छ प्रफिट पनि हुनसक्छ थाहा छैन सो तर नर्मली कन्भिक्सन्सहरूलाई फलो गर्ने भनेर भन्छन् नि त्यस हिसाबबाट सो म चाहिँ अब आफ्नो प्यासन अब गर्ने कुरै आउँदैन कि सो अपार्टमेन्ट त्यस्तो प्यासन छैन गर्दैन यो प्रोजेक्ट चाहिँ इट्स अ प्यासन ड्रिभन प्रोजेक्ट हो एन्ड बेसिकली टु क्रिएट अ कम्युनिटी लाइक मी भनौँ न मी एन्ड माई टिम कि यस्तो खालको भिजनबाट भनौँ भनेर गरिरह ओके तर दाइ के अरे यो त भयो हाम्रो अल्फा क्यापिटलको कुरा अनि आई क्यापिटलको कुरा हजुर दाइ तर इनिसियली स्टार्ट गर्दाखेरि त हजुरको अर्को जस्तै नेपाली पैसा भयो होइन तिनीहरू त पछि आयो 2014 आउँथ्यो ओके पछि नै आएको अगाडि चाहिँ आई क्यापिटलभन्दा अगाडि चाहिँ तिनवटा एक्टिभ कम्पनी थियो त्यो क्याफिन भयो जहाँ तिमीहरू आउँथ्यो स्याडली कोभिडमा बन्द भयो होइन खास हामीले त्यति बेला है क्याफिन अब यहाँ के अरे पबमा इन्भेस्ट गर्नुभन्दा अगाडि खासै क्याफिन चाहिँ त्यतिखेर सबभन्दा ठुलो इन्ट्रेस्ट पोइन्ट चाहिँ हामीलाई बेच्न पनि गाह्रै भएको थियो सो हामीले कति 8वटै आउटलेट सबै क्लोज गऱ्यो होइन सो क्याफिनको चाहिँ अलि स्याड स्टोरी नै छ त्यो भयो अनि हाम्रो फिनटेक कम्पनी सोर्स कोड त्यो 12th इयरमा छ अहिले होइन त्यो पनि आई क्यापिटल अगाडि नै थियो चलि नै रहेछ सोर्स कोड सबै अभिजित दाइले नै हेर्नुहुन्छ अहिले अभिजितले हेर्छ अपरेसन त्यो स्ट्राटेजी अहिले फेरि ब्रोकरेज फर्म पनि खोलेको रहेछ फेरि त्यो ब्रोकर नम्बर कति हो 31 हो कि कति जस्तो लाग्यो ए त्यो त म त होइन तपाईँ चाहिँ होइन त्यसमा फ्रेन्ड्सहरू म छैन म चाहिँ वेल विशर हो सबैको आई एम द चिफ एडभाइजर रे हो यस्तो नि त फेरि सोर्स कोड इज द कम्पनी द्याट क्रिएटेड सफ्टवेयर फर अल द ब्रोकर्स या ब्रोकर्स मर्चेन्ट ब्याङ्कर स्टक डिलर होइन डिपोजिटरी पार्टिसिपेन्ट अभिजित दाइसँग कुरा गर्दाखेरि द कन्भर्सेसन गोज त्यतिर रमाइलो पडकास्टमा बोलाइहाल्छ प्लान्स टु द्याट तर म त्यो म्याथमेटिकल टर्म प्रिपेयर गरिरहेको छु आफै सिकिरहेको छु उहाँसँग कुरा गर्नु अगाडि टक्स इन म्याथ्स तर एकदम के अरे अभिजित दाइसँग कुरा गर्दा रमाइलो हुन्छ इज इन्ट्रेस्टिङ कम्बिनेसन पहिला अब हामी डेटाको धेरै कुरा गर्थ्यौँ अनि भेट्थ्यो कफीमा डेटाको धेरै कुरा गर्थ्यौँ सो डेटा ब्याङ्कै खोलौँ न भनेर स्टार्ट गरे हो खास आइटी कम्पनी बनाउँछु भन्ने थिएन कि तर डेटा नेपालमा कसैले पनि नकिन्ने रहेछ चाहिँदैन भन्ने रहेछ सो हाम्रो त्यहाँ रेभेन्यू नै जिरो भयो केही वर्ष होइन डेटा नभएर त्यसपछि अनि इन्ट्रेस्टिङली चाहिँ हामी आइटीमा सिफ्ट भयो कि सो आइटीबाट आई थिङ्क अलि स्मार्ट वेल्थ अनि यिनीहरू नेपाली पैसा इज डुइङ अमेजिङली वेल या युजर बेसहरू राम्रै ग्रोथ भएको छ दाइ के अरे अलिकति बुझ्नु मन लागेको चाहिँ यो त सबै हजुरको सक्सेस स्टोरिजहरू भयो क्या यहाँबाट आइएम स्योर देयर हेज बिन अ लट अफ डाउन टर्न हुन्छ नि त्यस्तो ट्रबल टाइम्स नभएसम्म त देयर इज नो ग्रोथ वाट मैले यो क्वेसन सोध्दै गर्दाखेरि वाट वुड बी यर फर्स्ट थिङ इन यर माइन्ड कि दिस वाज माई फेलियर स्टोरी बिगेस्ट फेलियर स्टोरिज नि के हुन्छ दाइको सो बिगेस्ट फेलियर स्टोरी चाहिँ या धेरैवटा छ भाइ देवी होइन सो आई लर्न लट अफ लेसन्स फ्रम द्याम अल्सो मलाई इन्ट्रेस्टिङ लाग्ने एउटा बुक चाहिँ के अरे बिग मिस्टेक्स भन्ने पनि हो कि सो इन्भेस्टर्सहरूको मिस्टेक्सहरूको बारेमा छ कि त्यो बुक चाहिँ सो नर्मली राम्रो राम्रो कुरा मात्रै लेखेर हुन्छ नि त मलाई चाहिँ मिस्टेक्सहरू फेलियर्सहरू पनि एकदम हेर्न मन लाग्छ कि त्यो भएर मलाई त्यो क्राइम सिन इन्भेस्टिगेसन होइन अनि सिरियल किलर्सहरू कसरी समात्योदेखि लिएर सब हेर्न मन लाग्थ्यो क्या मलाई के चाहिँ वाट वेन्ट रङ स्क्याम्सहरूदेखि लिएर सबै स्टडी गरिरहेको छु गर्न चाहिँ
सो एडभर्टाइजिङ प्रोजेक्ट हो सबभन्दा ठुलो फेलियर भनेको चाहिँ सो एडभर्टाइजिङ चाहिँ त्यो एयरपोर्टमा यदि तिमीहरू 2007तिर चाहिँ इन्टरनेसनल एयरपोर्ट गएको हो भने त्यहाँनिर ट्रलीहरू थियो कि ट्रलीमा कसिनोहरूको एड याद गराएको छ त्यो बेलामा कसिनो भिनस कसिनो त्यति एयरपोर्ट गइँदैन त्यो एयरपोर्टको सबै ट्रली हामीले लिजमा ल्याएको थियो होइन अनि सबै क्लाइन्ट चाहिँ कसिनो थियो अनि त्यो बेला हाम्रो ती बस म्यागजिन अनि राकेश वादवाको इन्सिडेन्ट भयो कतिवटा चाहिँ कसिनो बन्द भयो कसिनोबाट थोपा पनि पेमेन्ट आएन सो इज कम्प्लिट फेलियर प्रोजेक्ट सबभन्दा फर्स्ट फेलियर त्यही नै हो सेकेन्ड चाहिँ 2009-10को स्टक मार्केटको क्रास हो सो त्यो चाहिँ अलिकति डेडली नै थियो कि सो 1175बाट 292सम्म इन्डेक्स क्रास भएको थियो पोर्टफोलियो 85% डाउन भएको थियो सो 2 वर्षसम्म त्यो रिकभरी नै भयो त्यो बेलामा चाहिँ म लोनमा थिएँ ओभरड्राफ्ट लोनमा थिएँ कि सो मेरो डेटको आफ्नै लेसन्सहरू छ कि लाइफमा त्यही बेला डेट आई हेट होइन सो इफ राम्रो मिल्ने खालको होइन क्यास फ्लो म्यानेज छ भने डेट म माइन्ड गर्दिनँ लिँदै नलिने भने होइन तर लङ टर्म इन्भेस्टिङमा सर्ट टर्म डेट लिएर किन गर्ने भन्ने मात्रै हो सर्ट टर्म सर्भिस गर्ने डेट लिएर किन गर्ने भन्ने मात्रै त्यो एउटा भयो त्यो क्रास सेकेन्ड भयो त्यसपछि इन्भेस्ट गरेकै कम्पनीजहरू पनि होइन कतिवटा चाहिँ बस्ट पनि गएको छ कतिवटा चाहिँ अलिकति जस्तो अघि मैले क्याफिनकै कुरा गरेँ हामी अलिकति हाइजबाट 55 स्टाफबाट 5 स्टाफमा छ अहिले सो इट्स भेरी स्याड स्टोरी होइन त्यहाँबाट पनि अब त्यसलाई के भन्ने फाइट भन्ने कि फेलियर भन्ने कि मिस्टेक भन्ने थाहा छैन इट्स स्टिल अ फाइट फर अस हामी वाट्स द लेसन लर्न दाइ क्याफिनमा चाहिँ क्याफिनको लेसन लर्न चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा आउटलेट चाहिँ सस्टेन नगर्दाखेरि मल्टिपल आउटलेट्स खोल्नु चाहिँ हुँदैन रहेछ भन्ने हो अर्को चाहिँ फुल टाइम कमिटेड फाउन्डर चाहिन्छ कुनै पनि कम्पनीमा भन्ने हो सबै जहाँ जहाँ चाहिँ कमिटेड फाउन्डर छ नि त्यो कम्पनीहरू ट्रबलमा गएको छ कि मेजरली हेर्दाखेरि त्यो साइड भयो अनि अरू मिस्टेक्सहरू अरू धेरै मिस्टेक्स त 2-3वटा मात्रै मिस्टेक्स अनि इन्भेस्टमेन्ट मिस्टेक्सहरू जस्तै मैले अघि ट्रेड पनि गर्थेँ भने नि त ट्रेड गर्दाखेरि म्यासिभ लसेसहरू बुक गरेको छु एकचोटि 10 डे ट्रेड गर्छु डे ट्रेडर 10 डे ट्रेड एकचोटि म टेक्निकल एनालिसिसमा पिएचडी गरिरहेको थिएँ नि त त्यो टाइममा चाहिँ होइन ट्राई गरिदिउँ न हालिदिउँ यसो भनेर पुरा फर्मुला मल्टिपल स्क्रिन 6वटा स्क्रिन राखेर होइन 4वटा स्क्रिन राखेर त्यो हुन्छ नि त ट्रेडरहरूको होइन त्यस्तो खालको पनि मैले बितायो नबिताएन होइन गरे त्यो बेलामा त्यो ट्रेड गर्दा धेरै लसेस भयो मैले कमोडिटी मार्केटमा पनि मेरो म्यासिभ लसेसहरू छ होइन हाम्रो कमोडिटी ट्रेडिङ फन्ड पनि थियो कि भित्र इन हाउस त्यो पनि 2चोटि नै होइन वाज ब्लोन आउट होइन त्यो अकाउन्ट चाहिँ टेक्निकल ट्रेडरै थियो एनालिस्ट ऊ पनि गऱ्यो मेरो पर्सनल पनि कति लसेस छ पहिला पनि हामी 4जना एमबिएस मिलेर हामीले फ्युचर्स ट्रेडिङ स्टार्ट गरेको थियो 2010मा होइन त्यो पनि प्रायः लसेसै बुक भयो सबैजना आफ्नो बाटो लाग्यो त्यसपछि होइन सो त्यस्तो मल्टिपल इन्भेस्टमेन्ट रिलेटेड टन्नै छ अनि फाउन्ड गरेको कम्पनीजहरू चाहिँ कोभिड पछिको जुन डाउन साइज भयो नि त्यो च्यालेन्जेसहरू पनि छ कि त्यसलाई पनि भन्नु पर्ला अनि 1-2वटा कहिलेकाहीँ म्यानेजमेन्ट क्वालिटीलाई ओभरसी गरेर सर्टन अरू कुरामा धेरै चाहिँ अरू कुरामा वेटेज दिएर गरेको इन्भेस्टमेन्ट्सहरू पनि ट्रबलमा गएको छ कि सो प्रायः जस्तो मैले सबैलाई इन्भेस्टमेन्ट फेलियर्सको लिइरहेको छु कि फेरि सबै इन्भेस्टमेन्टै त हो नि एक हिसाबबाट सो मेरो त्यो फेलियर्सलाई हेर्ने चाहिँ पर्सपेक्टिभ चाहिँ इन्भेस्टमेन्ट एङ्गलबाट हेर्छु क्या मैले क्याफे नै भयो भने के भएको हो त्यसमा सोर्स कोडै हो भने के भएको हो या मिडिया नै भएको हो के भएको हो त्यो साइडमा होइन म्यानुफ्याक्चरिङ हो भने चाहिँ कसरी गएको हो त्यो एडभर्टाइजिङ लसै भयो भने कसरी लस भयो त्यसमा अब न प्रपर कन्ट्र्याक्ट न पहिला एडभान्स न सेक्युरिटी डिपोजिट के टर्म्स एन्ड कन्डिसनै छैन क्या त्यो एडभर्टाइजिङमा त्यो बेला त म त सानै थिएन 21देखि हो जस्तो लाग्छ मलाई सो गरिदिउँ न भनेर जोसमा आएर गर्दै आयो सो अनि त्यसपछि गभर्मेन्ट प्रोजेक्ट्सहरू नि गरेको छैन कि लाइफमा त्यो गभर्मेन्ट लिङ्क थियो नि त त्यो इन्टरनेसनल एयरपोर्टसँग डिल गरे होइन सो अब त्यो एक्सपिरियन्सेसबाट मेबी यो ड्याट यो गभर्मेन्ट कम्पनी गभर्मेन्ट कन्ट्र्याक्ट्स गभर्मेन्ट प्रोजेक्ट्सहरू सबै साइड लाग्दै मेबी दिस इज वाट आई वान्ट टु डु भन्दै अहिलेसम्म सेपअप भएर जस्तो लाग्छ कि लाइफ र करियर पनि तर दिस इज योर फिलोसफी देयर आर पिपल हु आर वर्किङ विथ गभर्मेन्ट नो जजमेन्ट्स एक्ज्याक्टली मेरो केसमा चाहिँ तपाईँको फेलियर भयो सम पिपल आर सक्सिडिङ द गभर्मेन्ट प्रोजेक्टबाटै सक्सिड भइरहेछ नि त म्यासिभ छ नि इट्स ह्युज गभर्मेन्ट स्पेन्डिङ हेर न क्यापेक्स हेर न इट्स ह्युज मार्केट नि के भन्दै भन्न म पो आइल स्टे उयो भने त तर वेयर डु यु थिङ्क इज द के इकोनोमी गोइङ द होइन द सिचुएसन अहिलेको टाइममा होइन अब एभ्रीबडी भनौँ न एभ्री बिजनेस इज फेलिङ त नभन एभ्री बिजनेस हेज ह्याभिङ भेरी टफ टाइम सिन्स
एटलिस्ट गुड 15-16 months भनौँ न, ओभर अ इयर नाउ त्यो ट्रबल टाइम सुरु हुन थालेको. Where do you think we are feeling? It's a very difficult question. Of course it is. Yeah. Interestingly, but from your perspective, yeah, interestingly, UBK को macroeconomic report त राम्रै छ, सबै पढेँ मैले होइन. So it's improving भनौँ न. यस्तो छ, पाल टालेपछि त इम्प्रुभ भइहाल्छ कि, फेरि पुस्किने बित्तिकै फेरि जान्छ. सो हाम्रो इकोनोमी कस्तो छ भने, जति मैले स्टडी गरेको छु नि, यसको लङ टर्म फिक्स नै एकदम गाह्रो छ कि. लङ टर्म फिक्स पनि गाह्रो छ, किनभने गभर्मेन्टको रेभेन्यू इम्पोर्टमा डिपेन्डेन्ट छ. इम्पोर्ट धेरै गऱ्यो भने फेरि फरेक्स डाउन हुन्छ. सो इट्स के भन्ने गर्दा अर्को चाहिँ त्यो साइकलै छ बेसिकली. अनि सबै अब हामीलाई चाहिने चिजहरू अब आजै हामीले युज गरेर चिजहरू होइन, माइक साइक सबै इम्पोर्टेड नै हो. त्यसले गरेर त्यो क्रिएसनै भइरहेको छैन कि. सो डिपोजिटै राम्ररी क्रिएट भइरहेको छैन. जति पनि रेमिटेन्सबाट आइरहेछ त्यो फेरि यो इम्पोर्ट सब्स्टिट्युसनमै गइरहेछ भनौँ न. त्यो भयो. अनि अर्को ग्रे इकोनोमीको अलग्गै छुट्टै च्यालेन्ज छ होइन. सो राष्ट्र ब्याङ्कले राम्रै गरेर जस्तो लाग्छ मलाई. सो आइएमएफलाई क्रिटिसाइज गरेर जस्तो धेरैले, मलाई त राम्रै गरेर जस्तो लाग्छ है आइएमएफ पनि. सो सर्ट टर्म चाहिँ सर्टेन इयर्स चाहिँ एक्सिडेन्टै होस् भन्ने चाहना थियो क्या मेरो चाहिँ. प्राइभेट सेक्टरको साथीहरू, दाइहरू, सिनियर्सहरू रिसाउँथ्यो क्या मसँग, के भने जस्तो भनेर. सो हामी पनि जहिले पनि आफ्नै मात्रै हेर्नु भएन नि त. इकोनोमी रह्यो, कन्ट्री रह्यो भनेन मेरो बिजनेस र म रहन्छु यो कन्ट्रीमा भन्छु क्या म चाहिँ. सो सर्टेन इयर्स अब अलिकति क्र्याक हुने बित्तिकै आन्दोलन गरिदिने, घटाउन खोजिदिने, त्यस्तो खालको छ नि त हामी नेचर त. लङ टर्म फिक्समा जाउँ भन्ने छैन नि त. इम्पोर्ट अस्ति त रोक्दियो नि, ब्यान्डै गरिदियो नि त राष्ट्र ब्याङ्कले. त्यो त गाह्रो भइसकेको थियो नि त. त्यो नराम्रो त थिएन नि त होइन. इन अ वे इम्पोर्ट गर्ने अन्टरप्रेनर्सहरूले त जस्ट इकोनोमी डजन्ट श्रिङ्क, इट फाइन्ड्स इज ओन कोर्स भन्छ क्या. सो म अहिले यदि पप चलाइरहेको छु, चलेन भने म फेरि आइडीतिर गइदिन्छु क्या, राम्रो भयो भने. यसले कतै न कतै अन्टरप्रेनर्स गइहाल्छ कि. सो अझै यो इलोङ्गेट भएको भयो नि इम्पोर्ट ब्यान, कि क्रिएटिभ कुराहरूमा जान्थ्यो जस्तो लाग्छ कि मलाई अन्टरप्रेनर्सहरू के. त्यो जाने फेरि मौका पाएन, फेरि हल्का लाइट गर्दै लुज गर्दै होइन. अनि त्यसले गर्दा स्टक विथ इम्पोर्ट्स दे केप्ट अन. सो यो चाहिँ अब इट निड्स अ भेरी ऱ्याडिकल स्टेप के. मलाई लाग्दैन नेपालमा गभर्मेन्ट त्यस्तो स्ट्रङ आउँछ जसले यति ऱ्याडिकल स्टेप लिन सक्छ जस्तो लाग्दैन मलाई. सो यसरी नै ह्याङ आउट भएर अप्स एन्ड डाउन. फेरि यो यस्तो क्राइसिस त यो थर्ड टाइम हो मैले देखेको त यो इन्भेस्टिङ करियरमा. फोर्थै जस्तो लाग्छ मलाई. यो चाहिँ अलिकति लामो वर्ष. अघि मैले 9-10को क्रास भनेको थिएँ, त्यो बेला पनि त सेम यस्तै नै इस्यु हो नि त. त्यो बेलाको र अहिलेकोमा फरक भनेको अलिकति साइजेसहरूमा मात्रै फरक हो बेसिकली. सो यो चाहिँ भइ नै राख्छ कि. अघि सोधेको क्वेसनमा चाहिँ इट्स भेरी टफ फर मी टु एन्सर कि त्यो कहाँ जाँदैछ के जाँदैछ भन्दाखेरि चाहिँ होइन. सो तर के चाहिँ नि जस्तै दाइले भन्नुभयो नि त्यो अहिले जे गइरहेछ नि फ्युचर कसैले पनि इन्ट्रेस्टिङ चाहिँ देख्दैन एकदम डिप्लोमेटिकली भन्नुपर्दाखेरि चाहिँ होइन. गभर्मेन्टदेखि लिएर त्यो कोलिसन गभर्मेन्टदेखि लिएर गभर्मेन्टको फिलोसफी के गभर्मेन्टै कहाँ छ जस्तो लाग्छ कहिले काहीँ. मैले त अस्ति प्राइम मिनिस्टर धरि बिर्सिसकेको थिएँ को भनेर. चेन्ज भएको होइन त्यो हाइलाइट पनि नहुने कि के गरिरहेछ उनीहरूले भन्ने नै छैन. इकोनोमी यत्रो भइरहेछ, डिस्कोर्स धरि छैन, फुर्सदै छैन कि. सो मोस्ट अफ द टाइम 90% अफ द मिटिङ्स इज टु सेभ देयर पोस्ट एन्ड पोजिसन. इट्स नट अबाउट होइन कन्ट्रीलाई चाहिँ केही कन्ट्रिब्युट गर्ने भन्ने आइरहेको हुँदैन नि त. सो इकोनोमी साइडमा पनि म त्यही टेम्पोरेरी चिजहरू देखिरहेको. अनि धेरै अब हाम्रो इन्डियासँग रिलेसन पनि म्याटर्स अ लट. नेपालको होइन यो इकोनोमिक के भन्छ अलिकति अपलिफ्टिङलाई भनौँ या इभन इम्प्याक्ट साइडबाट हेर्दा पनि त्यही नै हो. सो गर्नेले गरिरहेछ, ट्राई गर्नेले गरिरहेछ. सो लास्ट फ्यु मन्थ्स चाहिँ कन्भर्सेसन्स आइम ह्याभिङ इट्स भेरी डिप्रेसिङ के. कि मैले नेपाल बसेर मिस्टेक गरेर भन्ने शुद्ध क्वेसन्सहरू पनि आफूलाई सोधेको पाएँ मैले होइन. कतिजना बच्चाहरूलाई चाहिँ अब नेपालमा के पढाउने, बाहिरै पठाउने. एउटाले मलाई कस्तो एकजना दाइले कस्तो मजाले भनेको थियो मलाई, यति वर्ष त राखेँ, अब म के भनेर चाहिँ मेरो छोरालाई नेपालमा राख्ने भने कि. इट वाज अ भेरी पावरफुल कन्भर्सेसन के. मैले पनि दाइ मसँग एन्सर छैन के भनेर राख्ने. यो कन्भर्सेसनले मलाई लाग्छ डेपिक्ट गर्छ क्या तिम्रो क्वेसनको एन्सर. एक्ज्याक्टली. सो दाइले नै यसरी कुरा गर्नुहुन्छ भने हामी चाहिँ के गर्ने दाइ, हामी चाहिँ के गर्ने. होइन मेरो साइडबाट म चाहिँ म त अप्टिमिस्टिकै छु होइन, पोजिटिभै छु. अनि भ्यालु इन्भेस्टिङको साइडबाट हेर्ने हो भने दिस इज द बेस्ट टाइम टु इन्भेस्ट. सो
इन्भेस्ट एट द टाइम अफ म्याक्सिमम पेसिमिजम भन्छ नि त इन्भेस्ट वेन देयर इज ब्लड इन द स्ट्रिट्स भन्छ कि भ्यालु इन्भेस्टिङमा सो त्यो हिसाबबाट हेर्ने हो भने यो जतिको इन्भेस्टमेन्ट अपर्च्युनिटी यस्तो टाइम पाउँदैन भ्यालु इन्भेस्टर्सहरूले सो इन्भेस्टिङ साइडबाट हेर्ने हो भने चाहिँ अलिकति सेल्फिस भएर हेर्ने हो भने चाहिँ इट्स द बेस्ट टाइम टु बी जस्तो लाग्छ मलाई चाहिँ बाँकी अरू एज अ सिटिजन त्यसरी हेर्ने हो भने चाहिँ आई सी अल कन्फ्युज बाहिर जाने नम्बर हेरौँ न एक्ज्याक्टली एयरपोर्टमा नम्बर हेरौँ इभन लाइक क्वालिफाइड मान्छेहरू कति बाहिर गयो कि होइन अब आजै म बिहान फेयरवेल भिडियो बनाएको थिएँ मेरो एउटा भाइ क्यानाडा गयो आज अफिस पुरै फेयरवेलमा गएको छ उसको एयरपोर्टमा मसँग हि वर्क विथ मी फर 8 years भेरी नाइस गाई होइन ऊ पनि गयो क्यापिटलिजम हो जहाँ अपर्च्युनिटी छ हामी रोक्नु पनि हुँदैन मिल्दैन होइन तर डोन्ट यु थिङ्क लाइक नेपालमा राम्रो अपर्च्युनिटी पायो भने राम्रो के भन्छ फ्युचर देख्यो भने त बस्दै होला नि त बसिहाल्छ नि इन्डियालाई हेरौँ न इक्जाम्पल इन्डियामा कति मान्छे फर्क्यो एक्ज्याक्टली होइन लास्ट फ्यु इयर्समा गभर्मेन्ट लेभलको पोलिसी अथवा भनौँ न भिजन नै सकेसम्म धेरै मान्छे बाहिर पठाउने जस्तो फिल हुन्छ क्या रेमिटेन्स ल्याउने रेमिटेन्समा सर्भाइभ भइरहेछ अनि अब देशमै के गर्छु भन्ने मान्छे चाहिँ के गर्ने सबैजना बाहिर गइदिनु अब गर्ने कुरा अब हामी फरेन इन्भेस्टमेन्ट आएन फरेन इन्भेस्टमेन्ट फ्रेन्डली ल भएन भनेर हुन्छ नि त्यो बनाउँ न त डोमेस्टिक इन्भेस्टमेन्ट गर्ने पनि त लले फेभर गर्दैन मलाई क्याफिनको कुरा गरेँ नि क्याफिन हाम्रो 2 वर्ष चाहिँ अलिक स्ट्याग्नेन्ट भयो होइन सो हामीले चाहिँ ल क्लोज गर्ने कि यसलाई फेरि रिभाइभ गर्ने भन्ने मिटिङ बस्यौँ हामी होइन अन्टरप्रेनर्सहरू हामी लास्टसम्म फाइट गर्नुपर्छ हामी बिजनेस मोडल चेन्ज गरौँ यो भइरहेछ रोस्टिङ गरिरहेछ त्यो कम्पनीले होइन आफ्नो काम अनि ल रिभाइभ गर्ने भनेर चाहिँ कम्पनी रिभाइभ गर्दा नि मैले कति फाइन्स तिरेँ क्या कोभिड हिट कम्पनी बाहिर त स्यालेरी तिर्नलाई गभर्मेन्टले पैसा दिइरहेछ नि त कोभिडको बेला एक्ज्याक्टली यहाँ त त्यो पनि छैन अनि जति पनि राष्ट्र ब्याङ्कको प्याकेज आयो सबै डेट लिएको कम्पनीहरूलाई मात्र आयो हाम्रो कम्पनी त लोन पनि थिएन सो लोनको त्यो होइन एक्स्ट्रा फेसिलिटी पनि केही पनि आएन प्लस होइन म फेरि कम्पनी चलाउँछु भनेर भन्दाखेरि चाहिँ फाइन्सै त्यो फाइन्सबाट मेरो 2 वर्षको अपरेसन कस्ट चल्थ्यो कि त्यो फाइन तिरेको मैले त्यो कम्पनी रिभाइभ गर्न खोज्दाखेरि नाउ यु टेल मी वाइ अन्टरप्रेनर्सहरू किन एक्स्ट्रा रिस्क लिएर काम गर्ने भन्ने खालको म त डिमोटिभेट भएन म त्यो एक्जिम कोड लिन जाने बेला पनि त्यहाँ पनि दिनभर राख्दिएँ 10 बजीदेखि 3 बजीसम्म राखेर तपाईँको काम हुँदैन भन्दै होइन अनि मैले यही स्टोरी भनिदिएँ कि त्यहाँको हाकिमलाई हेर्नुहोस् यस्तो भएको छ अब बन्द गरेर चलाउन खोजिरहेछ अब म बन्द गरेँ कि तपाईँ मलाई एक्जिम कोड दिनुहुन्छ भनेपछि एक्जिम कोड दियो कि इमोसनल भएपछि तर सिस्टम चाहिँ अब यहीँ डोमेस्टिक अन्टरप्रेनर फ्रेन्डली नै छैन भनेपछि लेट्स फर्गेट अबाउट एफडिआई भनेको कि अहिलेको लागि एक्ज्याक्टली होइन बाहिरबाट पैसा इन्भेस्ट गर्ने मान्छेहरू इन्ट्रेस्टेड भए पनि ल्याउने इन्भाइरोमेन्ट छैन त्यसको अब भनौँ न ट्रान्सपेरेन्सीदेखि लिएर लिग्यालिटीदेखि लिएर सबैतिरबाट यहाँ चाहिँ नि सबै काम गर्नु खोजिहाल्दा चाहिँ खै के कुरामा बाँधेछ तर बाँधिरहेछ हामीलाई तर यो भन्दा भन्दै बाहिर जान्छ सजिलो छ फेरि यो भन्दा भन्दा मलाई के पनि लाग्छ मलाई iCapital किन स्टार्ट गरेको भन्ने रिजन यो पनि छ कि सो धेरै कम्प्लेन पनि नगर्नुहोस् लाग्छ कि मलाई लेट्स प्ले आवर रोल होइन आफ्नो ट्याक्स पेइङ सिटिजन इन्स्टिट्युसनको रोल पनि निभाइदिने आफ्नो ठाउँमा राम्रो गर्न खोज्ने आफ्नो फिल्डमा आफ्नो काम गर्ने पोजिटिभली अगाडि बढ्ने जस्तो लाग्छ कि म त आजकल उसले यो गरेन गभर्मेन्टले गरेन भन्ने कन्भर्सेसनै गर्दिनँ कि आफ्नो गर्छु अब गर्नै नदिने इन्भाइरोमेन्ट भयो भने अब इल सट डाउन तर आफू त पोजिटिभली अगाडि बढ्नु पऱ्यो जस्तो लाग्छ कि मलाई सो इट्स आवर रेस्पोन्सिबिलिटी टु हेभ गुड कन्भर्सेसन अल्सो कि काहीँ नेगेटिभिजम आयो भने होइन हामी गरौँ न हामी ट्राई गरौँ न भन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ तर भेरी राइटली एन्ड वेल सेड द हामी अन्टरप्रेनर हो एन्डसम्म फाइट गर्नुपर्छ भनेर आई थिङ्क द्याट्स वान पोइन्ट अफ अन्टरप्रेनर्स है जसले पनि अन्टरप्रेनर भनिरहेछ बट दे आई सिन पिपल इजिली गिभिङ अप होइन देयर आर ओन्ली भेरी फ्यु पिपल लाइक रियली फाइटिङ एज एन अन्टरप्रेनर लाइक एन्डसम्म फाइट गर्नुपर्छ विल रिभाइभ भनेर एन्ड द्याट गिभ्स आउट अ मेसेज द अफकोर्स तर त्यही त हो नि अब च्यालेन्जेसहरू कतिसम्म पेसेन्टली होइन मतलब अब अमेस्ट अफ अल द केयर्स यो त्यो हुँदासम्म पनि त्यो भइराख्ने इज मोर इम्पोर्टेन्ट कि गर्छु त जसले नि भन्छ नि मलाई त एउटा त पोजिटिभ एस्पेक्ट कि नेपालमा म सर्भाइभ गऱ्यो भने आई क्यान सर्भाइभ एनीवेयर इन द वर्ल्ड लाग्छ त्यसो भए द्याट्स अ ग्रेट थिङ नेपालमा गाडी चला जस्तै नेपालमा गाडी चलायो संसारको जुन सोच्यो भने मैले लाइक आई थिङ्क आइम डुइङ अ गुड इन्टर्नसिप इन द कन्ट्री जस्तो फिल हुन्छ कि अब हामी चलाइरहेको हामीले कमाइरहेको भनौँ या चलाइरहेको कम्पनीजहरू भनौँ होइन सो वी क्यान सेटल एनीवेयर इन द वर्ल्ड जस्तो लाग्छ कि अहिले
So it's a investment is a globally recognized business. We can go anywhere. Okay? As an entrepreneur also पनि गरिरहेको छ बाहिर गएर एउटा साथीले युएसमा टेक्सासमा पप खोलेको देखेँ मैले होइन. सो एनीवन क्यान गो एनीवेयर एन्ड डु इट. तर नेपालमा नेपालीले बाहिर गएर इन्भेस्ट गर्न मिल्दैन नि होइन. लल दिँदैन उतै क्यापिटल कलेक्ट गर्ने नि टन्नै छ एनआरएन्सहरू होइन. तर त्यो पनि गर्न दिएन नि त फेरि त्यहीँ गएर सेटल हुनु पऱ्यो नि त. तर एनआरएनको लिने त्यो सेटल हुने गरिदिने नि फरक पर्छ. मैले त यहाँ सोभरेन वेल्थ फन्डको पनि प्रपोज गरेको थिएँ गभर्मेन्टलाई धेरै वर्ष अगाडि. सो बरु बाहिर इन्भेस्ट गर्न दिने बरु क्यापिटलले बरु कमिट गरेर यति चाहिँ रिटर्न ल्याउँछु भन्ने पहिल्यै कमिटमेन्ट गरेर लग्न पायो भने पनि त. सो हामी इजिली गरिदिन्छु म त बाहिर लगेर. ठिक हो यो वाला पार्ट चाहिँ थाहा थिएन मलाई. बाहिर लगेर बाहिर राख्ने होइन कि कन्ट्रीमा ल्याउने कमिटमेन्ट पनि गर्छु नि त. विल इन्भेस्ट अब्रड विल ब्रिङ इट ब्याक 5 इयर्समा चाहिँ ल मैले 5 करोड लानु पाएँ भने म 7 करोड लिएर आउँछु भनेर मैले 5 इयर्समा गभर्मेन्टलाई होइन मिल्दैन. मैले खालि हाइपोथेटिकल भनेको गऱ्यो भने त एटलिस्ट 2 करोड एक्स्ट्रा त आयो नि त होइन. अब कसैले त्यहीँ गएर डुबाउला भने फेरि थाहा छैन मलाई. सो सबैजनाले दाइले जस्तो भन्न सक्दैन नि त. प्लस आई थिङ्क गभर्मेन्टसँग पनि त्यति कन्फिडेन्स छैन कि नेपालको मान्छेले राष्ट्र ब्याङ्कमा धेरै पैसा छैन कि. त्यही भएर होइन आजको दिनसम्म पनि दाइ अब सानो के भनौँ न कुनै एउटा सानो सामान किन्नु पऱ्यो अब के अरे इन्डियाबाट सामान के किन्नु पऱ्यो भने पनि $500 इज अल एभ्री इज गेटिङ होइन. अब त्यो $500 सामान भनेको के आउँछ कि एउटा क्यामेरा पनि आउँदैन दाइ. त्यो पनि डिमोटिभेटिङै छ. अब यहाँ वेल्थ क्रिएट गर्ने भने ट्याक्स तिरेर हुन्छ हामीले कति ट्याक्स तिरेर हुन्छ एनुअली होइन. एन्ड देन दुइटा कुरा कि एउटा चाहिँ आफूले भने जस्तो स्पेन्ड गर्न पाउँदैन. सेकेन्ड चाहिँ हाम्रो करेन्सी चाहिँ डिभ्यालु भइरहेको हुन्छ कि. त्यही त कमाएको पैसा पनि त्यसको पर्चेसिङ पावर घटिरहेको हुन्छ. त्यो डिसएडभान्टेज चाहिँ लास्ट फ्यु इयर्समा होइन हाम्रो एक्सचेन्ज रेट हेऱ्यो भने थाहा भइहाल्छ कि. बट स्टिल विल डु इट. But still there's a positive attitude, right? Thank you so much Dai for coming here, for sharing your story, sharing your experience. I think we didn't go a lot of into structural interviews. Spontaneous thing. We wanted it to be spontaneous so that few really important points आउँछ भने नत्र usually it's like story जस्तो नि त म यहाँ थिएँ म सानो हुँदाखेरि यहाँ गएन. Usually those stories are already out there in YouTube मा हजुरको story already छ नि त. So आज चाहिँ अलिकति different perspective मा कुरा गर्नु. Hopefully it was a little different. How did you feel? No, it was fun actually. The questions were surprising नि त. We not prepared, nothing exchanged and so I अनि गरिरहेको चिजहरू नै हो. सो द्याट्स पप टक है. हामी पपमा बसेर जसरी कुरा गर्छौँ वी वान्टेड टु ह्याभ अ भेरी क्याजुअल कन्भर्सेसन. थ्याङ्क यू फर ब्रिङिङ मी इन्टु द पब अल्सो आफ्टर सच अ लङ टाइम. लास्ट टाइम कहिले आउनुभएको थियो है? धेरै अगाडि होला हो. थ्याङ्क यू सो मच फर कमिङ है. अनि थ्याङ्क यू सो मच फर कमिङ स्पेसली टुडे. सो थ्याङ्क यू सो मच फर ह्याभिङ मी अल्सो. When I say special, एउटा कुरा छुट्यो थाहा हैन त्यो कुरा शेयरको केही छ. I think we'll talk it some other day. But once again, before we end, I want to thank you again for making some time today, especially today, because did you know it's his son's birthday? Yeah. Oh yes, so he mentioned. Happy birthday. Yeah. From us. Yeah, his name is Abhikalpa. Abhikalpa, happy birthday. Yeah. Happy birthday, Abhikalpa. It's a nice way to he'll reflect on this. ल के अरे सो वी हेभ अ भेरी स्पेसल गिफ्ट आज होइन. फर्स्ट टाइम है दाइ. फर्स्ट टाइम एन्ड फर यु स्पेशली. सो grey.com.np यसले चाहिँ नि हामीलाई स्पोन्सर गर्नुभएको छ यो बुक्सहरू फर आवर गेस्ट. एउटा त पढिसक्यो मैले आउट अफ 4 आई थिङ्क एउटा फिर्ता लिएर. थ्याङ्क यू सो मच दाइ. थ्याङ्क यू सो मच फर कमिङ. Thank you Prashraya and Raaz. And yes, once again, ending note, what was the 2 article that you read this morning? मैले दुईटा. सो आई रेड लाइक एउटा चाहिँ क्वाइट भन्ने बुक पढिरहेको छु. सो आई रेड अराउन्ड 35 पेजेस दिस मर्निङ. अर्को चाहिँ अस्तिको G20 को डेली डेकोरेसनको चाहिँ 20 पेजेस सेकेन्ड हाफ चाहिँ पढाएको थिएँ बिहान. Okay. यहाँ आउनु अगाडि चाहिँ. So how do you do that? Like, how do you wake up so early? How do you wake up so early? So I got up at 4:30 a.m. in the morning as a. Oh my God! When do you sleep? I sleep around 10:30, 11.
बुढो भयो What is this mantra दाइ हैन you've always been like a very inspirational person for me No, I don't know, I just get up हैन so एउटा चीज चाहिँ मैले कोहीसँग लिन सकेको छु दाइ tell me something how I can wake up early Episode 2 with Ajay दाइ त्यो मलाई आइडिया छैन तर आई जस्ट गेट अप कि तर सधैँ 4:30 हुँदैन कहिले 5 हुन्छ कहिले 5:30 कहिले 4:30 हुन्छ that's still early for me ए ओके अर्ली हुने बित्तिकै दिस टाइम सो मेडिटेसन पनि गरेँ मैले बिहान 15 मिनट्स तर एक ताका त ऊ पनि 3:30 मा उठ्ने भएको थियो नि त I couldn't keep up मेबी त्यो कलेजहरूको जुन 6 को क्लासेसहरू थियो नि त पहिला ग्रेड उसमा त्यसले गर्दा पनि हो कि मेरो अफिस पनि अर्ली नै छ होइन त्यसले गरेर पनि early अब त्यो बडी क्लकै त्यस्तो भइसक्यो कि early भन्नाले कति early दाइ लाइक अफिस होइन अफिस अहिले त 9 हो it's still early yeah 9 हो आई रिच अफिस अहिले 8:15 मा इन द मर्निङ ए अब 4:30 देखि उठे त्यो G20 को त्यो 8:15 मा एउटा 9:15 पढ्यो इट्स अल टाइम्ड अल्सो मेरो रिडिङ टाइम पनि अनि बेलुका पनि छ रिडिङ टाइम त 8:30 to 9:30 द्याट आई अस्ति भर्खर स्टार्ट गरेको छोरीसँग सो वी बोथ रिड टुगेदर अनि हामी लग पनि सँगै राख्छ कि कति पढ्यो भनेर so nice something to take away as from today ल दाइ thank you so much दाइ for coming thank you for sharing your thank you so much stories guys. thank you so much we should do this again दाइ once again अस्ति मैले चलेन दाइले पनि त्यही भनेको थिएँ part 2 when the company goes public we'll sit down again and share the experience definitely next year त्यसै next year लाग्ने भयो त्योभन्दा चाँडै हुन्छ होइन मेरो त लानु मिल्छ यो इयर अब अहिले इमिडिएटली लानु मिल्छ तर आई हेभ सर्टन फाइनेन्शियल प्लान्सहरू छ कि नेक्स्ट इयरै हुन्छ होला ल दाइ थ्याङ्क यू सो मच